पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि एभ्री अब्जेक्ट इन पाइथन होइन त्यसलाई चाहिँ डिफ्रेन्ट डेटा टाइपमा क्याटेगोराइज गर्छौँ कि हामीले इन्टरप्रेटरले चाहिँ पाइथन इन्टरप्रेटरले चाहिँ के गर्छ भन्दाखेरि त्यो डेटा टाइप चाहिँ कस्तो खालको हो होइन त्यसकै बेसिसमा चाहिँ मेमोरी एलोकेट गरिरहेको हुन्छ है अब यो कुराहरू चाहिँ मेमोरी एलोकेसनको कुराहरू हजुरहरूलाई चाहिँ अब यो किन चाहियो र जस्तो फिल होला होइन बट इट इज इम्पोर्टेन्ट है अब कम्पनी पछि प्रोफेसनल लाइफमा काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब कोडिङ त गर्न सकिन्छ तर यस्तो सानो सानो कुराहरू चाहिँ थाहा पाइराख्नुपर्छ कि यो थाहा नहुँदाखेरि चाहिँ हामीले मेमोरीको चाहिँ एकदमै एक्सेसिभ युज गरिराखेको हुन्छ होइन त्यसले गर्दाखेरि पर्फर्मेन्स डाउन हुन्छ है सो यस्तो कुराहरू चाहिँ अब कम्पनीहरूमा पछि प्रोफेसनल करियरमा जाँदाखेरि चाहिँ आफूलाई अलिकति डिफ्रेन्ट बनाउनु छ भने चाहिँ यस्तो सानो सानो कुराहरू कलेज लाइफमा पढेको कुराहरू पनि इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ कि अनि त्यही भएर मैले चाहिँ अब यो मेमोरीहरूको कुरा चाहिँ अब धेरै चाहिँ गर्दिनँ जस हजुर आफै पढ्नुहोस् है पाइथनको चाहिँ अनि डेटा टाइप कस्तो छ त्यही डेटा टाइप अनुसार इन्टरप्रेटरले मेमोरीहरू अलोकेट गर्छ है सो पाइथनमा के डेटा टाइप छ भन्दाखेरि चाहिँ मैले यसलाई डक स्ट्रिङ बनाएँ है अस्ति डक स्ट्रिङको अहिले डक स्ट्रिङको कुरा पनि गरौँ ल एउटा भनेको नम्बर्स स्ट्रिङ मेरो भिजिबल भइरहेछ है यस सर भइरहेछ डिक्सनरीहरू है अब पाइथनमा भएको डेटा टाइपहरू भनेको चाहिँ यिनीहरू नै हो नम्बर स्ट्रिङ बुलियन लिस्ट टपल अथवा टुपल होइन सम प्रोनाउन्स इट एज टपल सम एज टुपल होइन सो इट्स अल अप टु यु अनि सेट डिक्सनरी है अब कुनै पनि डेटा टाइप चाहिँ कस्तो खालको युज गरिरहेछ भनेर हामीले कसरी थाहा पाउने त पाइथनमा देयर मे बी समथिङ होइन पाइथन इन्टरप्रेटरले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ टाइप भन्ने एउटा मेथड दिन्छ कि अस्ति हामीले कुरा गरेको थियो नि किवर्ड्स टाइप भनेको नि एउटा किवर्ड हो सो टाइप 1 गरेँ मैले यो के हो क्लास आइएनटी भने नि भने चाहिँ आइएनटी टाइपको रहेछ कि यो चाहिँ होइन सिमिलरली टाइप यो गरे यो चाहिँ स्ट्रिङ भयो यो स्ट्रिङ एकछिन है त म अलिकति जुम गरिदिन्छु कस्तो कन्ट्रोल प्लसले कामै गरेन कि ओके अनि यो चाहिँ स्ट्रिङ भयो स्ट्रिङ किन भयो भन्दाखेरि चाहिँ हामीले डबल कोडभित्र इन्क्लोज गरेको थियो अस्ति हामीले पढेको थियो नि त्यो स्ट्रिङ लिटरल भन्ने कुरा थोरै टपिक कभर गरेको थियो त्यसमा चाहिँ सिङ्गल कोड डबल कोड ट्रिपल कोडको कुरा गरेको थियो नि है त्यहीबाट आएको कन्सेप्टबाट चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ यो सिङ्गल कोड अथवा डबल कोडभित्र ऱ्याप गऱ्यो भने चाहिँ त्यो अटोमेटिकली एज स्ट्रिङ ट्रिट गर्छ कि अब यो फर्दर डेटा टाइपको कुराहरू गर्दै जाउँला होइन नेक्स्ट भनेको अब डेटा टाइपको टाइप चाहिँ अब डेटा टाइप चाहिँ दुईवटा टाइपको अब्जेक्ट हुन्छ कि डेटा टाइपको अब्जेक्ट भनेको चाहिँ एउटा म्युटेबल अब्जेक्ट भन्छ अर्को चाहिँ इम्युटेबल अब्जेक्ट भन्छौँ है एउटा म्युटेबल भयो अनि अर्को चाहिँ इम्युटेबल अब्जेक्ट भयो है सो म्युटेबल र इम्युटेबल अब्जेक्टमा चाहिँ के डिफ्रेन्स छ त यहाँ हेर्नुहोस् है एरर आइसक्यो किन भन्दाखेरि चाहिँ मल्टिलाइन स्ट्रिङको लागि चाहिँ हामीले यो ट्रिपल कोड अथवा ट्रिपल डबल कोड अथवा ट्रिपल सिङ्गल कोड युज गर्नुपर्छ भनेर अस्ति भनेको थियो नि है यो गर्ने बित्तिकै यहाँ एरर आइसक्यो ब्ल्याक कलर भयो नि कलर चेन्ज भयो नि है यस्तो सानो सानो कुराहरू चाहिँ नोटिस गरिराख्नुपर्छ म्युटेबल अब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि अब्जेक्ट क्रिएट भइसकेपछि होइन अब्जेक्ट क्यान बी चेन्ज के अनि इम्युटेबल भनेको चाहिँ क्यान नट बी चेन्ज अब्जेक्ट एक्चुअली हामीले क्रिएट गर्छौँ त्यसको स्टेट चेन्जै गर्न मिल्दैन कि त्यस्तोलाई चाहिँ इम्युटेबल अब्जेक्ट भन्छ है अब त्यो कसरी चेन्ज हुन्छ कसरी चेन्ज हुँदैन भन्ने कुरा फर्दर डिस्कसन गर्दै जाउँला आज नै अनि इम्युटेबल कस्तो बेला युज गर्ने म्युटेबल कस्तो बेला युज गर्ने भन्ने कुरा आउँछ होइन अब इम्युटेबल युज गर्दाखेरि के एडभान्टेज छ म्युटेबल युज गर्दाखेरि के एडभान्टेज छ होइन त्यो कुराहरू आज हामी डिस्कस गर्छौँ होइन सो इम्युटेबल अब्जेक्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि म्युटेबल भन्दा चाहिँ अलिकति फास्टर चाहिँ एक्सेस हुन्छ पाइथन इन्टरप्रेटरले चाहिँ इम्युटेबल अब्जेक्ट द्याट क्यान नट बी चेन्ज है इम्युटेबल भनेको इम्युटेबल अब्जेक्टलाई चाहिँ म्युटेबल अब्जेक्टले भन्दा अलिक छिटो एक्सेस गर्छ
अनि इम्युटेबल अब्जेक्ट चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज गर्नै मिल्दैन कि यसले चाहिँ आफ्नो एउटा कपी बनाएर राखेको हुन्छ कि इन्टरप्रेटरमा है त्यसले कपी कसरी बनाएर राखेको हुन्छ भन्ने कुरा नि अहिले हामी नेक्स्ट नेक्स्ट पार्टमा डिस्कस गर्छौँ अनि त्यस पछाडि इम्युटेबल अब्जेक्टहरू हुन्छ नि इम्युटेबल अब्जेक्टभित्र चाहिँ हामीले फेरि म्युटेबल अब्जेक्टहरू पनि राख्नु मिल्छ कि अब त्यो कसरी राख्ने भन्ने कुरा आयो है हजुरहरूलाई एउटा कुरा म अलिकति सजिलो गराइदिन्छु ल म्युटेबल अब्जेक्ट र म्युटेबल अब्जेक्ट्स इम्युटेबल अब्जेक्ट्स है म्युटेबल अब्जेक्ट्सहरू के हुन्छ लिस्ट सेट अनि त्यसपछि डिक्सनेरी डिआइसिटी भनेको डिक्सनेरी हो है लिस्ट सेट र डिक्सनेरीको पहिला नै गरिसक्नु भएको छ नि है हजुरहरूले एकैछिन ल म च्याटहरू हेर्छु अनि इम्युटेबल अब्जेक्ट भनेको चाहिँ आइएनटी फ्लोट त्यस पछाडिबाट बुलियन अनि अर्को के हुन्छ स्ट्रिङ बाँकी के अर्को कुन डेटा टाइप बाँकी बस्यो त्यो भन्दा है ओके म्युटेबल अब्जेक्ट भनेको चाहिँ पाइथनमा लिस्ट सेट र डिक्सनेरीलाई चाहिँ म्युटेबल अब्जेक्ट भन्छ अथवा म्युटेबल डेटा टाइप भन्छ है अनि इम्युटेबल डेटा टाइप भनेको चाहिँ इन्टिजर फ्लोट बुलियन स्ट्रिङ र टुपल भयो हैन अब इन्टिजर फ्लोट बुलियन चाहिँ कसरी इम्युटेबल भयो भनेर हजुरहरूले गर्नु भएको छ कि छैन है आज म त्यो कुरा पनि हजुरलाई गरेर देखाउँछु अब यसलाई चाहिँ प्र्याक्टिकल्ली नै गरेर हेरौँ है त जस्तै लिस्ट हेरौँ है लिस्ट 1 भनेको चाहिँ मैले एउटा लिस्ट क्रिएट गरेँ फर्स्ट सेकेन्ड थर्ड हैन लिस्ट 1 भनेर बनाएँ है एउटा अब लिस्ट 1 को चाहिँ मैले जस्तै डेटा मोडिफाई गर्नु पर्यो हैन सेकेन्ड पोजिसनको चाहिँ डेटा मोडिफाई गर्नु पर्यो रे अब हामीले के गर्छौँ भन्दाखेरि लिस्ट सेकेन्ड भनेको चाहिँ सेकेन्ड लिस्ट 1 इक्वल्स टु लिस्ट 1 लाई चाहिँ मैले येल्लो बनाइदिएँ रे हैन टाइप अफ इट डजन्ट सपोर्ट आइटम असाइनमेन्ट किन इस्यु आयो लिस्टमा इस्यु आउनु नहुने ए ओके लिस्ट 1 हुनु पनि लिस्ट मात्र भएछ ओके लिस्ट 1 सरी ओके लिस्ट 1 लाई चाहिँ मैले के गरेँ अब फेरि लिस्ट 1 लाई हेरौँ है त लिस्ट 1 के भयो फर्स्ट भयो हामीले सेकेन्ड पोजिसनको डेटा के गरेको थियौँ चेन्ज गरेको थियो हैन त्यसले गर्दाखेरि फर्स्ट येल्लो अनि थर्ड भनेर आयो हैन यो चाहिँ के भयो भन्दाखेरि म्युटेबल अब्जेक्ट भयो म्युटेबल हो त्यही भएर चेन्ज भयो सेकेन्डको अब्जेक्ट चाहिँ के भयो चेन्ज भएर के भयो येल्लो भयो हैन सो सिमिलरली अब टुपलको केसमा हेरौँ है त हामीले टुपललाई के भनेको थियौँ भन्दाखेरि इम्युटेबल अब्जेक्ट भनेर भनेको थियौँ टुपललाई हैन हामीले टुपललाई चाहिँ इम्युटेबल अब्जेक्टको लिस्टमा राखेको थियौँ त्यो टुपल भनेको चाहिँ फेरि किवर्ड हुन्छ है टुपल मात्र ए सरी टुपल भनेको भने सेट के भन्छ जस्तो आज म कन्फ्युजन छु कि जस्तै T1 भनेर मैले एउटा टुपल बनाएँ हैन टुपलमा चाहिँ के भयो येल्लो ग्रीन रेड भनेर एउटा टुपल बनाएँ अब यो टुपलको डेटा चाहिँ चेन्ज गर्नु पर्यो रे मलाई हैन T1 0th पोजिसनको डेटा चाहिँ चेन्ज गर्नु पर्यो रे अब यसमा के मैले के असाइन गरेँ भन्दाखेरि यसमा ब्लू भनेर असाइन गरेँ है 0th पोजिसनमा अब यसमा के भन्छ टुपल अब्जेक्ट डज नट सपोर्ट आइटम असाइनमेन्ट भन्यो नि है आइटम असाइनमेन्ट चाहिँ किन सपोर्ट गरेन भन्दाखेरि चाहिँ टुपल चाहिँ हामीले यहाँ हेर्नुहोस् त इम्युटेबल अब्जेक्टको लिस्टमा राखेको थियौँ नि सो इम्युटेबल अब्जेक्टको के हुन्छ डेटा चेन्ज गर्न मिल्दैन
लाइक अब फेरि इन्टिजरको केसमा चाहिँ हजुरहरूलाई कन्फ्युजन होला है एउटा कुरा, जस्तै a इक्वल्स टु 5 गरेँ मैले होइन, फेरि a प्रिन्ट a गरेँ, के प्रिन्ट भयो भन्दाखेरि 5 भनेर प्रिन्ट भयो नि है। a इक्वल्स टु 6 गरेँ, फेरि यो त चेन्ज भयो, एरर केही पनि आएन नि होइन। यो एरर किन आएन होला त, इम्युटेबल अब्जेक्ट भनेको छ, इम्युटेबल अब्जेक्टमा त चेन्ज गर्दाखेरि एरर आउनुपर्ने होइन। अब यो एरर किन आएन भन्दाखेरि चाहिँ हामीले एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ इम्युटेबल अब्जेक्टले चाहिँ मैले अघि भनेको थिएँ नि, इन्टरप्रेटरले चाहिँ एउटा मेमोरी लोकेसनमा चाहिँ आफ्नो कपी बनाएर राख्छ भनेको थिएँ नि। यसले चाहिँ कपी बनाएर राखेको छ, त्यो कपी चाहिँ मोडिफाई गरेको छैन कि। जस्तै अब हेरौँ है त, आइडीले चाहिँ हाम्रो मेमोरी लोकेसनमा कहाँ गएर स्टोर भएर बसेको छ भनेर देखाउँछ है। आइडी ए गरेँ मैले, आइडी ए गर्दाखेरि के भयो, मेमोरी लोकेसन 97855056 भनेर एउटा मेमोरी लोकेसनमा बसेको रहेछ है। अहिले ए को भ्याल्यु 6 हुँदाखेरिको कुरा भयो है। सो ए को भ्याल्यु चाहिँ मैले फेरि 7 बनाइदिएँ। अब फेरि आइडी हेरौँ त, आइडी चेन्ज भयो नि, 97855056 थियो अघि 6 हुँदाखेरि, अहिले 7 हुँदाखेरि के भयो भन्दाखेरि आइडी चाहिँ चेन्ज भयो। 978 भने पछाडि यसले के गरे, हाम्रो मेमोरी लोकेसनमा चाहिँ यसले आफ्नो भ्याल्यु चेन्ज हुन दिएको छैन कि। सो 97855056 को लोकेसनमा चाहिँ हाम्रो डेटा चेन्ज भएको छैन, जस्ट भेरिएबलमा असाइन हुँदाखेरि चाहिँ कुनै नयाँ भ्याल्यु असाइन भयो, त्यति नै हो है। अब यसलाई एकचोटि फेरि b इक्वल्स टु 7 गर्छु है त म, अनि c इक्वल्स टु 6 गर्छु। अब यो केसमा हेर्नुहोस् है त, b को मेमोरी लोकेसन के भयो भन्दाखेरि यसको र यसको मेमोरी लोकेसन म्याच भयो नि। किन भन्दाखेरि चाहिँ मैले b को भ्याल्यु 7 भनेर असाइन गरेको छु, अनि यहाँ पनि a को भ्याल्यु के थियो 7 भनेर असाइन गरेको थिएँ है। त्यही भएर यो दुईटाको चाहिँ के भयो, मेमोरी लोकेसन म्याच भयो। इम्युटेबल अब्जेक्टले के गर्छ भनेको थिएँ, मेमोरीमा चाहिँ एउटा कुनै लोकेसनमा चाहिँ कपी बनाएर राख्छ, त्यही कपीलाई चाहिँ एक्सेस गर्ने काम गर्छ भनेको थिएँ नि, हो त्यही भएको एक्ज्याक्टली। अब फेरि सी को नि आइडी हेरौँ है त, सी को आइडी चाहिँ के भयो भन्दाखेरि 056 भयो। ए को भ्याल्यु 6 हुँदाखेरि चाहिँ जुन मेमोरी लोकेसनमा बसेको थियो नि, त्यही मेमोरी लोकेसन देखाइरहेको छ नि आइडी हो। भने पछाडि कुनै एउटा पोइन्टर होला, हजुरहरूले सीमा पोइन्टर पढ्नु भएको थियो नि, सिमिलर खालको चाहिँ एउटा केही मेकानिजम रहेछ, त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मेमोरी एड्रेसमा गएर चाहिँ पोइन्ट गरिदिँदो रहेछ त्यो भ्याल्युलाई। सो यो चाहिँ के भयो, इम्युटेबल अब्जेक्ट भयो, यसको चाहिँ डेटा चेन्ज भएको छैन, मेमोरी लोकेसन मात्र चेन्ज भएको। ओके, इम्युटेबल र म्युटेबलको मा केही कन्फ्युजन छ? केही कन्फ्युजन भएको भए भन्नुहोस् है। यो चाहिँ नर्मल्ली चाहिँ मैले यो म्युटेबल र इम्युटेबलको केसमा चाहिँ के भइराखेको हुन्छ भन्दाखेरि, आइएनटीमा त हामीले इन्टिजर फ्लोटहरूको केसमा त भ्याल्युहरू चेन्ज भइरहेको हुन्छ, कसरी चाहिँ इम्युटेबल भयो भन्ने कुराहरू आउँछ कि। त्यो इम्युटेबल कसरी भयो चाहिँ यो आइडी लोकेसन हेर्नुपर्छ, मेमोरी लोकेसन है, मेमोरी लोकेसनले चाहिँ डिफाइन गरिराखेको छ। ओके, के कन्फ्युजन भएको भए सोध्नुहोस् है। ओके, अब चाहिँ हामी यो नम्बर डेटा टाइप्स हेर्न जाउँ है। यसलाई नि म डग स्ट्रिङ बनाइदिन्छु, यति गरेपछि यसमा केही पनि एरर आउँदैन, गुगल कोल्याप्समा छौँ हामी है। त्यही भएर ओके, पाइथनको चाहिँ डेटा टाइपहरू, नम्बर डेटा टाइपमा चाहिँ के आउँछ भन्दाखेरि इन्टिजर, फ्लोटिङ पोइन्ट नम्बर र कम्प्लेक्स नम्बर भनेर आउँछ है। अब यिनीहरूको रेन्ज कति हुन्छ भनेर चाहिँ मैले ठ्याक्क अब आज स्टडी गरेको छैन होइन, एकचोटि हजुरहरू आफै हेर्नुहोस् न है। एउटा चाहिँ इन्टिजर हुन्छ, अर्को लङ इन्टिजर, फ्लोटिङ पोइन्ट, अनि त्यस पछाडि कम्प्लेक्स नम्बर्स भन्छौँ है। तिनवटा टाइपमा चाहिँ डिभाइड गर्छौँ होइन। अनि
इन्टिजर पनि लङ इन्टिजर पनि हुन्छ है। अनि इन्टिजरलाई पनि फर्दर डिभाइड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इन्टिजर कमा लङ इन्टिजर भइराखेको हुन्छ है। अब यसको भ्याल्यु चाहिँ यसको हाइएस्ट र लोएस्ट भ्याल्यु चाहिँ कति हुन्छ एक्चुअली हजुर आफै स्टडी गर्नुहोस् ल, मैले यो हेरेको छैन। इन्टिजर भनेको कस्तो खालको नम्बर हजुरलाई थाहा छ? इन्टिजर भनेको चाहिँ कस्तो हो भन्दाखेरि सिम्पली पोजिटिभ र नेगेटिभ होल नम्बरहरू हो क्या, जुनमा चाहिँ डेसिमल पोइन्टहरू हुँदैन। जस्तै 5.5 भयो भने त्यो के भन्दा फ्लोटिङ पोइन्ट भ्याल्यु भयो है। सो इन्टिजर भनेको चाहिँ ओन्ली 5 छ भने चाहिँ त्यो इन्टिजर भयो। अनि पाइथन 3 मा चाहिँ कस्तो छ भने इन्टिजरको चाहिँ अनलिमिटेड साइज दिएको छ क्या पाइथन 3 मा आइसके पछाडि। सरी, पाइथन 3 मा आइसके पछाडि चाहिँ के छ भन्दाखेरि पाइथन 3 मा चाहिँ इन्टिजरको साइज चाहिँ हैन अनलिमिटेडै राखिदिएको छ के। अनि इन्टिजरलाई चाहिँ लाइक अक्टल, बाइनरी, हेक्साडेसिमल फर्ममा पनि स्टोर गर्न सक्छौँ हैन। जस्तै कस्तो हो भन्दाखेरि हजुरहरूलाई एउटा इक्जाम्पल दिइहाल्छु हैन म कसरी स्टोर गर्ने भनेर चाहिँ। बाइनरी इक्वल्स टु 0b101011 भनेर राखेँ हैन। अब यसमा एरर आएन नि है। यो बी भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ बाइनरी नम्बरलाई डिनोट गर्छ, त्यही भएर एरर आएन है। अब हामी प्रिन्ट गरेर हेरौँ है त। प्रिन्ट बाइनरी गर्दाखेरि कति आयो? 87 आयो। भने पछाडि 87 को बाइनरी नम्बर के रहेछ भन्दाखेरि 1010111 भनेर रहेछ। हजुरहरू आफ्नो इन्टरप्रेटरमा ट्राई गरिहाल्नुहोस् त। यस्तो कुराहरू फेरि अहिले अब मसँग नोट पनि छैन, प्रोभाइड गर्न अलिक गाह्रो पर्छ। अब अक्टललाई डिनोट गर्नलाई चाहिँ केले गर्छ भन्दाखेरि ओले गर्छ। प्रिन्ट $58 भनेर आयो भनेपछि 72 अक्टलमा इक्वल्स टु 58 डेसिमल नम्बर है। केही कन्फ्युजन भएको छ यहाँसम्म? एक्सलाई चाहिँ एक्सले डिनोट गर्छ जस्तो लागेको थियो। 0x A to F हैन। ओके, हेक्साडेसिमल नम्बरलाई चाहिँ स्टोर गर्नुपर्छ भने चाहिँ 0x अगाडि 0x ले चाहिँ सिम्बलाइज गर्छ हेक्साडेसिमललाई, अक्टललाई 0A अनि बाइनरीलाई 0B। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि रेस्पेक्टिभ डेसिमल नम्बर डेसिमल भ्याल्यु देखाइदिन्छ कि। जस्तै 0101011 को डेसिमल भ्याल्यु भनेको 87 रहेछ। सिमिलरली अक्टल 72 अक्टलको डेसिमल भ्याल्यु 58 रहेछ हैन। अनि त्यसपछि हेक्साडेसिमलको केसमा पनि 2607 रहेछ के। यसरी गर्नुस्। यसमा केही कन्फ्युजन छ बाइनरी अक्टल र हेक्साडेसिमलको केसमा? अनि यसमा चाहिँ स्मल बी नै हुनुपर्छ भन्ने छैन है, क्यापिटल बीले पनि डिनोट गर्छ यसलाई। बाइनरी अक्टल र हेक्साडेसिमल तिनटैको केसमा क्यापिटल बी, क्यापिटल ओ र क्यापिटल एक्स राख्न पाइन्छ है। रिभर्स पनि मिल्छ मिल्न चाहिँ। रिभर्सको चाहिँ ठ्याक्क मलाई अहिले मेथड याद छैन है, हेर्नुपर्छ मलाई पनि त्यो चाहिँ। यसमा केही कन्फ्युजन छ हेक्साडेसिमल अक्टल र बाइनरी चाहिँ कसरी काम गरिरहेछ भनेर। यसको अगाडिपट्टि नोटेसनले चाहिँ डिनोट गर्छ। अघि इन्टिजरमा चाहिँ के भनेको छ अनलिमिटेड भ्याल्यु हुन्छ। अनि इन्टिजर डेटा टाइपले चाहिँ के सपोर्ट गर्छ भन्दाखेरि हेक्साडेसिमल, अक्टल, बाइनरी र डेसिमल नम्बर चारवटै खालको नम्बरहरू सपोर्ट गर्छ है।
अब न्युमेरिक टाइपमा अर्को चाहिँ के टाइप आयो भन्दाखेरि फ्लोट टाइप आयो। फ्लोट टाइप है। सो फ्लोटिङ पोइन्ट नम्बर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रियल नम्बरहरू होइन विथ डेसिमल पोइन्ट। अब इन्टिजरलाई डिभाइड गर्दाखेरि हाम्रो जुन त्यो डेसिमल पोइन्टहरू आउँछ नि, त्यो डेसिमल पोइन्ट आइसके पछाडि इभन जस्तै 56.0 भनेर आयो भने 0.0 आयो भने त्यो के हुन्छ भन्दाखेरि फ्लोटिङ पोइन्ट नम्बर हुन्छ। सो डेसिमल भ्याल्यु आउने बित्तिकै फ्रेक्सनल पार्ट आउने बित्तिकै द्याट क्यान बी जेरो अर नेग्लिजिबल, जे भयो भने के हुन्छ त्यो फ्लोटिङ पोइन्ट नम्बरहरू हुन्छ। अनि फ्लोटिङ पोइन्ट नम्बरमा चाहिँ के हुन्छ भने साइन्टिफिक नोटेसनहरू पनि अलाउ गर्छ, जस्तै ईहरू होइन, यस्तो यस्तो कुराहरू पनि फ्लोटिङ पोइन्टमै आउँछ है। ईले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि ईले के इन्डिकेट गर्छ, अब हजुरहरूले पढ्नुभएको होला है, ईले चाहिँ पावर 10 भनेर इन्डिकेट गर्छ। जस्तै पाइथन मैले इन्टरप्रेटरमै चाहिँ ट्राई गरेको छैन है। 6.1 E2 610.0 भनेर आयो नि है। ई पनि सपोर्ट गर्दो रहेछ है, क्यापिटल ई पनि सपोर्ट गर्छ त्यसमा होइन। यो कसरी भयो थाहा छ? अब जस्तै ई -2 गऱ्यो भने के हुन्छ? 0.061 आयो नि, भनेपछि फ्लोटिङ पोइन्ट नम्बरमा चाहिँ के हुँदो रहेछ भन्दा ई नोटेसनलाई पनि सपोर्ट गर्छ है। अनि अब मेमोरीको कुरा आयो फेरि। अब यसले चाहिँ कति मेमोरी अकुपाई गर्छ त? पाइथन 3 मा चाहिँ युजरली फ्लोटिङ पोइन्ट नम्बरले चाहिँ 8 बाइट्स अफ मेमोरी युज गर्छ, द्याट इज लाइक 64 बिट। फ्लोटिङ पोइन्ट नम्बर भनेको ओके यस्तो खालको नम्बरहरू 1.6 जस्तै 1. अघि त्यो माथि गरेको छ नि E-2, यस्तो सबै यो के भयो भन्दाखेरि फ्लोटिङ पोइन्ट नम्बरहरू भयो है। अब यस्तो डेटा टाइपमा धेरै टाइम नलगाउँ है। अब अर्को चाहिँ स्ट्रिङमा गएँ ल म। के कन्फ्युजन छ फ्लोटिङ पोइन्टको केसमा? फ्लोटिङ पोइन्टले इको नोटेसन सपोर्ट गर्छ, यो कुराहरू हजुरले थाहा पाइराख्नु पऱ्यो। इन्टिजरको केसमा बाइनरी, अक्टल र हेक्साडेसिमल पनि सपोर्ट गर्छ है। यो कुराहरू पछि कोडिङ गर्दाखेरि काम लाग्छ। ओके, अब अर्को चाहिँ के आयो भन्दाखेरि चाहिँ स्ट्रिङ आयो है। स्ट्रिङको कुराहरू आयो। अब स्ट्रिङ भनेको के हो, क्यारेक्टर भनेको के हो थाहा छ हजुरहरूलाई? जस्तै क्यारेक्टर भनेको चाहिँ यो के भयो, क्यारेक्टर भयो है। एउटा मात्र छ भने, जस्ट सिङ्गल लेटर छ भने त्यसलाई के भन्छ हामीले? क्यारेक्टर भन्छौँ। सिङ्गल लेटर स्ट्रिङ छ भने, जस्तै 1 छ भने पनि यो क्यारेक्टर भयो, स्पेसल सिम्बल छ भने पनि यो क्यारेक्टर नै भयो है। तर यसलाई सिङ्गल कोड अथवा डबल कोड भित्र चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो है। सो स्ट्रिङ भनेको क्यारेक्टर भयो होइन। स्ट्रिङ भनेको चाहिँ के हो भन्दाखेरि सिक्वेन्स अफ क्यारेक्टर डेटा के। यो सबै क्यारेक्टर डेटाको चाहिँ एउटा सिक्वेन्स बनाएर सिक्वेन्स अफ char data equals to ABCD भनेर राखेँ है। यो के भयो, यो चाहिँ स्ट्रिङ भयो। सो स्ट्रिङ र क्यारेक्टरमा चाहिँ के डिफ्रेन्स रहेछ भन्दाखेरि सिङ्गल लेटर मात्र भयो भने त्यसलाई हामीले क्यारेक्टर भनेर डिनोट गर्छौँ। अनि सिक्वेन्स अफ क्यारेक्टर छ भने चाहिँ के हुन्छ, त्यो स्ट्रिङ हुन्छ। अब स्ट्रिङलाई चाहिँ हामीले सिङ्गल कोडभित्र राख्ने, हिजो अस्ति हामीले पढिसकेको थियो होइन। स्ट्रिङलाई चाहिँ के गर्न मिल्छ भन्दाखेरि सिङ्गल, दिस इज अल्सो ए स्ट्रिङ होइन, स्ट्रिङ। अनि मैले कमा गरेँ है, यो सिङ्गल कोडभित्र राख्छु। अब दिस इज अल्सो ए स्ट्रिङ, दिस इज अल्सो ए भ्यालिड स्ट्रिङ है।
सो यो तिनटै भनेपछि केही पनि एरर आएन नि है। अब इन्टरप्रेटरले चाहिँ कन्भर्ट गर्दाखेरि के गरिदियो भन्दाखेरि यो तिनटै स्ट्रिङको छ नि, यसमा हामीले डबल कोड युज गरेको थियो, यसमा सिङ्गल कोड, यसमा ट्रिपल कोड युज गर्दाखेरि पनि के भयो भन्दाखेरि चेन्ज भएर सबैलाई सिङ्गल कोड बनाइदियो है। भनेपछि एभ्रिथिङ यो पनि भ्यालिड छ, यो फर्मेट पनि भ्यालिड छ, अनि यो फर्मेट पनि भ्यालिड छ। पाइथन स्ट्रिङमा चाहिँ तिनटै फर्मेट भ्यालिड भयो। अनि जस्तै सी प्रोग्रामहरू गर्दाखेरि चाहिँ हजुरहरूको कस्तो हुन्थ्यो भन्दाखेरि स्ट्रिङहरूको केसमा चाहिँ क्यारेक्टर लिमिट हुन्थ्यो। अनि क्यारेक्टर लिमिट मात्र नभएर जस्तै हजुरहरूले स्पेस पछाडिको क्यारेक्टरहरू लिँदैन थियो प्रिन्टहरू गर्दाखेरि होइन, स्पेस भन्दा नि न्यू लाइनभन्दा पछाडि क्यारेक्टरहरूलाई लिँदैन थियो है। तर पाइथनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि क्यारेक्टर लिमिटै छैन कि, जति लामो स्ट्रिङ बनाउन पनि पाउँछौँ हामीले। यस्तो गरेर चाहिँ मैले यसरी मैले जति लामो स्ट्रिङ बनाउन पनि पाउँछु कि पाइथनको केसमा है। यसले हामीलाई केही पनि एरर दिएन। यो /n भनेर दिएको छ नि, /n भनेको चाहिँ न्यू लाइन भयो, सीमा जस्तै हुन्छ न्यू लाइनको चाहिँ यसमा पनि। अनि स्ट्रिङलाई चाहिँ हामीले एम्टी पनि डिफाइन गर्न मिल्छ है। जस्तै एम्टी स्ट्रिङ इक्वल्स टु, म सँगसँगै गर्नुहोस् है हजुरहरूले, यो स्ट्रिङ पनि भ्यालिड छ। के भयो, क्लास हाम्रो के आयो, स्ट्रिङ आयो भने पछाडि कुन टाइपको रहेछ भन्दा स्ट्रिङ टाइपको रहेछ, एम्टी स्ट्रिङ पनि है। सो पाइथनमा चाहिँ स्ट्रिङ हामीले एम्टी पनि राख्न पाउँछौँ। अब एउटा इम्पोर्टेन्ट कुरा आयो कि यसमा, स्केप क्यारेक्टर। स्केप क्यारेक्टर अस्ति हामीले स्केप क्यारेक्टर कुरा अस्ति पनि गरेको थियौँ है हामीले। स्केप क्यारेक्टर भनेर चाहिँ केलाई भन्छ भन्दाखेरि ब्याकस्ल्यासलाई स्केप क्यारेक्टर भन्छ। अस्ति पनि हामीले यो गरेको थियो है। अब हामीले कोडहरू सिङ्गल कोड, डबल कोड र ट्रिपल कोड सेलेक्ट गर्दाखेरि चाहिँ के हुनुपर्छ, एकदम केयरफुल भएर सेलेक्ट गर्नुपर्छ। जस्तै ए इक्वल्स टु चाहिँ मैले INVA इनभ्यालिड QUOT इनभ्यालिड कोड भनेर मैले असाइन गरेँ है। यसमा म इनभ्यालिड डेटा बनाउँछु यसलाई है। अब यो के भयो भन्दाखेरि इनभ्यालिड भयो नि। किन इनभ्यालिड भयो भन्दाखेरि यहाँ ओपनिङ भयो, यहाँ आएर क्लोजिङ भइसक्यो, फेरि एउटा नयाँ ओपनिङ भयो यहाँ होइन, यसको क्लोजिङै छैन कि। यसको क्लोजिङ गरे पनि यो इनभ्यालिडै हुन्छ है फेरि। किन भन्दाखेरि कि लाइन ब्रेक गर्नु पर्यो, होइन भने यो इनभ्यालिडै हुन्छ। अब भ्यालिड चाहिँ कस्तो हुन्छ त, यसमै हामीले सिङ्गल कोड राख्यौँ भने चाहिँ भ्यालिड हुन्छ। कसरी भ्यालिड भयो भन्दाखेरि डबल कोडले ओपनिङ गरेको छौँ भनेदेखि भित्रपट्टि सिङ्गल कोड युज गर्न जति पनि पाइन्छ हामीले। अनि यसलाई के गर्नुपर्छ, जुन डबल कोडले ओपनिङ गरेको छ भने डबल कोडले क्लोज गर्नु पर्यो, सिङ्गल कोडले ओपनिङ गरेको छ भने सिङ्गल कोडले नै क्लोज गर्नु पर्यो। अब जस्तै अब अस्ति पनि मैले भनिसकेको होला भन्न त है। अब यो इनभ्यालिड कोड छ नि, यसलाई भ्यालिड चाहिँ कसरी बनाउने त, अघि माथिको यसलाई चाहिँ यो यहाँ इनभ्यालिड भएको थियो नि, यो ए इक्वल्स टु गर्दाखेरि। अब यसलाई भ्यालिड कसरी बनाउने त भनेपछि यसमा हामीले ब्याकस्ल्यास युज गर्नु पायो। ब्याकस्ल्यास युज गरेपछि के भयो, यो भ्यालिड भयो। इनभ्यालिड कोड चाहिँ अब भ्यालिड भयो। यो ब्याकस्ल्यासलाई चाहिँ हामीले स्केप सिक्वेन्स अफ स्केप क्यारेक्टर भन्छौँ। यो कुरामा क्लियर छ? Do I need to repeat? Okay. अब स्केप सिक्वेन्सकै कुरा गरौँ है त। स्केप सिक्वेन्स यहाँ मात्र युज गर्दैनौँ है हामीले। कहिलेकाहीँ चाहिँ हामीले कोडिङ गर्दै जाँदाखेरि चाहिँ मल्टी लाइनमा जानुपर्ने हुन्छ है। त्यो केसमा नि हामीले स्केप सिक्वेन्स चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तै मैले के गरेँ भन्दाखेरि चाहिँ A = 5, B = 6,
इन्डेन्टेसन इस्यु आएछ a equals to 5 गरे हैन c equals to a plus b हेर्नुस् मैले अब यो गर्दाखेरि एरर आएन नि है ए यसले चाहिँ के गरिदियो भन्दाखेरि सिंगल लाइन टर्मिनेट गरिदियो कि यसले चाहिँ यो लाइनलाई यहाँ टर्मिनेट गरेर यहाँ तलबाट फेरि यही लाइनलाई कन्टिन्यू गरिदियो स्केप सिक्वेन्सको काम चाहिँ यस्तो केसमा पनि आउँछ है अब सी को भ्याल्यु हेरौँ है त 11 भनेर आयो नि 6 र 5 मल्टिप्लाई सरी 6 र 5 को सम आयो नि 11 भनेर सो ब्याकस्ल्यास चाहिँ हामीले यस्तो केसमा पनि युज गर्छौँ है अपरेटरको पछाडि राखेर अनि बाँकीको अपरेन्डहरूलाई चाहिँ तल राख्ने अब जस्तै मलाई चाहिँ न्यू लाइनमा प्रिन्ट गर्नु पर्यो हैन अर्को चाहिँ जस्तै न्यू लाइनको लागि पनि हामीले युज गरौँ है त स्ल्यास एन भन्थ्यो नि हामीले सीमा पढ्नु भयो होला हजुरहरूले स्ल्यास एन भनेर दिस इज इन द न्यू लाइन अनि यो स्ल्यास एन भन्दा अगाडिको हेरौँ है त फेरि दिस इज नट इन द न्यू लाइन इन चाहिँ हुन्छ हेर्नुहोस् त यो स्ल्यास एनले के गर्यो भन्दाखेरि न्यू लाइनमा प्रिन्ट गराइदियो एउटा नयाँ लाइन चाहिँ प्रिन्ट गरायो यहाँबाट एचटिएमएलमा बिआर कमान्ड युज गर्नुभएको होला है सेम त्यही नै हो दिस इज नट इन द न्यू लाइन भनेर है माथिपट्टि फर्स्ट लाइनमा यो आयो सेकेन्ड लाइनमा आयो यसले स्ल्यास स्केप सिक्वेन्ससँग चाहिँ हामीले यस्तो स्ल्यास एन युज गरिसकेपछि के भयो यसले लाइन ब्रेक गरिदियो यो भनेको चाहिँ इट इज लाइक सप्रेसिङ सम स्पेसल क्यारेक्टर मिनिङ कि स्ल्यास एन भने चाहिँ एउटा स्पेसल क्यारेक्टर भइदियो है कोडसँग एन युज गर्दाखेरि एन भनेको स्पेसल क्यारेक्टर अनि हामीले प्रिन्टको केसमा पनि गर्न सक्छौँ है अघि हामीले जस्तै गरेको थियो नि प्रिन्ट जस्तै एक्स अनि स्ल्यास गरेँ मैले यहाँ तलपट्टि नयाँ लाइनमा आएँ वाइ फेरि स्ल्यास गरेँ अनि जेड हैन अब मैले कोडलाई क्लोज गरिदिएँ है के प्रिन्ट भयो भन्दा एक्स वाइ जेड प्रिन्ट भयो नि है तर यहाँ त नयाँ लाइनमा आएको छ किन एकै ठाउँमा प्रिन्ट भयो त किन भन्दाखेरि सिंगल कोडमा चाहिँ हामीले कुनै स्पेसल क्यारेक्टर युज गरेर यसको मिनिङलाई सर्ट प्रेस चाहिँ गरेको छैन कि जस्तै अब यही कुरा चाहिँ हामीले स्ल्यास एन गर्यौँ सरी स्ल्यास एन यसरी गर्न पाइँदैन स्ल्यास एन गर्यो अनि यो स्ल्यास एन गर्ने बित्तिकै यसको मिनिङै के भयो भन्दा चेन्ज भयो क्या अब वाइ फेरि स्ल्यास एन जेड गर्यो नि है यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्स वाइ जेड भन्दा तीनटा लाइनमा प्रिन्ट भयो नि ओके अब हामीले स्केप सिक्वेन्सले त के गरिदियो भन्दाखेरि स्केप त गरिदियो जस्तै अघि नै हामीले के कुरामा स्केप गरेको थियो भन्दाखेरि अगाडि के गरेको छ नि बिर्सिएँ मैले ओके यो जस्तै इनभ्यालिड कोटेसनहरू युज गर्दाखेरि जस्तै यसरी हामीले दिस इज भ्यालिड भन्यो हैन फेरि यहाँ भित्र चाहिँ स्ल्यास यस्तो गरेर चाहिँ डबल कोडलाई नि प्रिन्ट गराइदियो हामीले है सपोज दिस इजन्ट भ्यालिड गरेको चाहिँ यो के हो यो यो के भयो भन्दाखेरि इनभ्यालिड भयो किन इनभ्यालिड भयो भन्दाखेरि हामीले सिंगल कोडले ओपनिङ गर्यो अनि यहाँ आएर फेरि भित्र पनि सिंगल कोड युज गर्यो लास्टमा गएर फेरि सिंगल कोडले क्लोज गरेको छ है भनेपछि यो बिचमा हामीले अघि के गरेको थियो भन्दाखेरि स्केप सिक्वेन्स युज गरेर यसलाई भ्यालिड बनाइदियो हैन तर हामीलाई सपोज स्केप सिक्वेन्स नै प्रिन्ट गर्नु पर्यो रे अब त्यो केसमा के गर्ने सपोज हामीलाई चाहिँ एक्स डिभाइडेड बाइ वाइ भनेर चाहिँ युजरलाई देखाउनु पर्यो रे है एक्स इन्टिजर डिभिजन बाइ वाइ भनेर अब त्यो केसमा के गर्ने त प्रिन्ट गर्दाखेरि चाहिँ एक्स यो चाहिँ डबल युज गर्ने है डबल युज गरिसके पछाडि यसले प्रिन्ट गरिदिन्छ
अघि जसरी सिंगल युज गर्दाखेरि यसले सिंगल कोडलाई प्रिन्ट गराइदियो नि त्यसरी नै एल्समा चाहिँ के गरिदिन्छ भने स्केप सिक्वेन्सले चाहिँ यसलाई प्रिन्ट गराइदिन्छ अब स्केप सिक्वेन्समा पनि त्यो हुन्छ नि अब स्पेसल मिनिङहरू लाइक के भन्ने अब इट्स अप्लाइङ त्यो स्पेसल मिनिङ टु क्यारेक्टर्स के त्यसको लागि अब जस्तै स्ल्यास ए भन्ने छ होइन त्यसको सबैको आफ्नो आफ्नो मिनिङ छ स्ल्यास बी स्ल्यास एन स्ल्यास टी है यस्तो धेरै कुराहरू छ हजुरहरू आफै स्टडी गर्नुहोस् है त्यो स्केप सिक्वेन्स भन्ने टपिक चाहिँ पाइथनमा सर्च गरेर नोट गर्नुहोस् त स्केप सिक्वेन्स भनेर एउटा चाहिँ म गरेर देखाइदिन्छु है अघि स्ल्यास एन युज गरेको थियो त्यस्तै गरी अब चाहिँ स्ल्यास टी युज गरेर देखाइन्छ है फर्स्ट कोलम स्ल्यास टी सेकेन्ड कोलम होइन ट्याब भयो नि 4वटा स्पेस आउँछ जस्तो लागेको थियो ट्याबमा अनि त्यस पछाडि अरू अरू कुराहरू पनि छ जस्तै एरोहरू दिन मिल्छ राइटवार्ड लेफ्टवार्ड सरी राइटवार्ड एरो भनेर राइटतिर गर्न मिल्छ है अब स्केप सिक्वेन्सहरू चाहिँ हजुरहरू आफै स्टडी गर्नुहुन्छ है थुप्रो छ पाइथनमा स्केप सिक्वेन्सहरू त्यो सबै कभर गर्नु पोसिबल हुँदैन मैले सिम्पल याद हुने खालको चाहिँ कभर गरिदियो स्ल्यास टी र स्ल्यास एन चाहिँ अब सपोज हामीलाई चाहिँ के गर्नु पर्यो अरे भन्दाखेरि यो स्ल्यास टी भन्ने त स्पेसल सिक्वेन्स हो लाइक सरी स्केप सिक्वेन्स हो स्ल्यास टीलाई नै प्रिन्ट गराउनु पर्यो अरे अब के गर्ने त केही त उपाय होला नि पाइथनमा है त्यसको लागि चाहिँ पाइथनले के को कन्सेप्ट दिएको छ भन्दाखेरि चाहिँ र स्ट्रिङ्स भन्ने एउटा कन्सेप्ट दिएको छ र स्ट्रिङलाई चाहिँ केले डिनोट गर्छ भन्दाखेरि चाहिँ स्मल आर अर क्यापिटल आरले डिनोट गर्छ है र स्ट्रिङलाई चाहिँ स्मल आर क्यापिटल आरले डिनोट गर्छ सो अब यसको चाहिँ म एउटा एक्जाम्पल दिइहाल्छु है त प्रिन्ट स्ल्यास एन हेलो वर्ल्ड प्रिन्ट गरेँ होइन अब यो केसमा के भयो भन्दाखेरि नयाँ लाइनमा गयो नयाँ लाइनमा केले गर्दा गयो भन्दाखेरि स्ल्यास एनले गर्दाखेरि गयो है मैले एक स्पेस दिएँ क्लियर हुन्छ एक स्पेस दिँदाखेरि चाहिँ अगाडि पनि एउटा स्पेस आइदिन्छ कि त्यही भएर स्पेस दिएको थिइनँ माथि चाहिँ हेलो वर्ल्ड भनेर प्रिन्ट भयो होइन अब मलाई त्यो स्ल्यास एनलाई नै प्रिन्ट गराउनु पर्यो अरे मैले माथि के भनेको छु आरले डिनोट गर्छ भनेको थिएँ नि सो मैले आर राखिदिएँ है अब के भयो स्ल्यास एन पनि प्रिन्ट भयो हेर्नुहोस् त सो पाइथनमा चाहिँ हामीले र स्ट्रिङ भन्छ यसलाई चाहिँ क्यापिटल आर अर स्मल आर क्यापिटल आरले पनि गर्छ है यो काम आर हेलो वर्ल्ड यो क्लियर भयो र स्ट्रिङको कुरा क्लियर भएको छैन भने म्युट अनम्युट गरेर भन्नुहोस् है स्केप क्यारेक्टर दुईटा लेख्दा नि हुन्छ होइन र भन्नुभएको छ होइन त्यो गर्दाखेरि पनि हुन्छ होला मलाई त्यो ठ्याक्क थाहा छैन यो चाहिँ मैले ट्राई गरेको छैन स्पेसल मिनिङको लागि चाहिँ मैले ट्राई गरेको छैन के हुन्छ कि हुँदैन रहेछ ए यो त के आर युज गरेको रहेछ है मैले चाहिँ ट्राई गरेँ हुँदो रहेछ स्केप क्यारेक्टर युज गर्दा नि हुँदो रहेछ राइट इट वर्क्स ओके यसरी गर्दा पनि हुँदो रहेछ है तर यो र स्ट्रिङको स्कोप चाहिँ अरू एकदमै धेरै छ कि मैले चाहिँ यो सिम्पल यो जस्ट स्ल्यास एन प्रिन्ट गरेर देखाएको हो होइन हामीले वेब डेभलपमेन्टमा जाँदाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ धेरै काम लाग्छ कि टेम्प्लेट इन्जिन युज गर्दाखेरि ओके अघि न स्ल्यास गर्दाखेरि प्रिन्ट भएको जस्तै प्रिन्ट भयो है यो अब अर्को एउटा तरिका चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ हामीले ट्रिपल कोट युज गर्यो भने पनि यो प्रिन्ट हुन्छ जस्तो लागेको थियो एकचोटि लेट मी ट्राई है
ट्रिपल कोड युज गर्दाखेरि पनि यो कुरा चाहिँ प्रिन्ट हुन्छ जस्तो लागेको छ हुँदैन रहेछ अब ट्रिपल कोड स्ट्रिङमा जाउँ है हामी ट्रिपल कोड स्ट्रिङको चाहिँ एउटा के एडभान्टेज छ भन्दाखेरि चाहिँ अघि नै हामीले जस्तै सिंगल कोडले ओपनिङ गर्यो अनि सिंगल कोडले नै क्लोज गर्नुपर्ने केस थियो हैन डबल कोडले ओपनिङ गर्यो डबल कोडले नै क्लोज गर्नुपर्ने केस थियो अब हामीले ट्रिपल कोड युज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि भित्र सिंगल कोड पनि युज गर्न मिल्यो डबल कोड पनि युज गर्न मिल्यो जस्तै अब यहाँ मैले हेलो वर्ल्ड डबल कोट टेस्ट हैन फेरि कमा सिंगल कोड टेस्ट भनेर प्रिन्ट गरे हैन अब यसमा डबल कोड पनि आयो सिंगल कोड पनि आयो नि यसमा चाहिँ ओपनिङ केले गरेछ क्लोजिङ केले गरेछ सँग मतलब राख्दैन कि सो ट्रिपल कोड युज गर्दाखेरि पनि बेटर हुन्छ तर यो चाहिँ मेनली डक स्ट्रिङ पनि भन्छ अस्ति हामी डक स्ट्रिङको एकजनाले कुरा निकाल्नु भएको डक स्ट्रिङको हैन पाइथनमा चाहिँ अब कतिवटा हामीले पढ्दाखेरि चाहिँ कतिवटा डकुमेन्टेसनहरुमा चाहिँ के भनेको छ भन्दाखेरि डक स्ट्रिङ भनेको चाहिँ कुनै पनि मेथडमा चाहिँ हामीले फर्स्ट लाइनमा युज गरेको कमेन्टलाई चाहिँ डक स्ट्रिङ भन्छ है लाइक ओन्ली कमेन्ट युज गरेको हुन्छ नि ट्रिपल कोड युज गरेर त्यसलाई चाहिँ डक स्ट्रिङ भन्छौँ भनेर भनेको हुन्छ हैन कतिवटा डकुमेन्टेसनमा चाहिँ अब कति डकुमेन्टेसनमा चाहिँ ट्रिपल कोड युज गर्ने बित्तिकै यो चाहिँ डक स्ट्रिङ भयो भनेको हुन्छ कि सो दुईटै करेक्ट रहेछ मैले स्टडी गर्दाखेरि चाहिँ किन भन्दाखेरि दुईटैलाई रङ भन्ने पोइन्ट पनि खासै भेटिन कि कहीँ पनि सो यदि बुझौँ ट्रिपल कोडलाई चाहिँ हामीले डक स्ट्रिङ पनि भन्दो रहेछ ट्रिपल कोडको एक्जाम्पल दिनुपर्छ ट्रिपल कोडको जस्तै हामीलाई कोड स्निपेट्सहरु चाहिँ प्रिन्ट गर्नु पर्यो रे हैन जस्तै हुन्छ नि कस्तो है प्रिन्ट गर्यो डिफाइन एड a comma b अनि return a plus b गरे नि हो अब यसरी कोड स्निपेट्सहरु प्रिन्ट गर्दाखेरि यस्तो कामको लागि डक स्ट्रिङले एकदमै धेरै हेल्प गरिराखेको हुन्छ है सो कहाँनेर डक स्ट्रिङ युज गर्ने लाइक कहाँनेर चाहिँ त्यो ट्रिपल कोड युज गर्ने कहाँ चाहिँ अर्को सिंगल र डबल कोड युज गर्ने भन्ने कुरा चाहिँ हामी जति प्र्याक्टिस गर्यो त्यति आइडेन्टिफाई हुँदै जान्छ अब अर्को कुरा भनेको चाहिँ हामीले क्यारेक्टरहरु एक्सेस कसरी गर्ने भन्ने आयो है स्ट्रिङमा जस्तै a इक्वल्स टु मैले एउटा स्ट्रिङ राखे दिस इज ए स्ट्रिङ है स्ट्रिङ भनेर एउटा स्ट्रिङ बनाए अब स्ट्रिङलाई चाहिँ कसरी एक्सेस गर्ने भन्ने कुरा आउँछ है अब एक्सेस गर्दाखेरि चाहिँ हामीले के गर्छौं भन्दाखेरि लाइक एउटा चाहिँ इन्डेक्सिङबाट एक्सेस गर्छौं इन्डेक्सिङ भनेको चाहिँ इन्डेक्सिङले कसरी काम गर्छ भन्दाखेरि चाहिँ जस्तै ल्यापटपै ह्याङ हुने भयो क्रोम हेभी भयो DHIS है दिस इज भनेर एउटा मैले डबल आई भएछ लिमिट ओके यसलाई स्पेस भनिदिउँ है एउटा स्ट्रिङ बनाए हैन अब यसको इन्डेक्सिङ कसरी हुन्छ त हेरौँ है एउटा इन्डेक्सिङ चाहिँ के हुन्छ 0 1 2 3 4 5 6 भनेर एउटा इन्डेक्सिङ हुन्छ है अर्को इन्डेक्सिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि
-1 minus sorry -2 -3 -4 -5 -6 -7 भनेर आए यस्तो गरी इन्डेक्सिङ गर्छ पाइथनले है भने पछाडि यो स्ट्रिङ भयो हाम्रो इन्डेक्सिङ कसरी भयो दुईटा तरिकाले हुँदो रहेछ एउटा चाहिँ 0 1 2 3 4 5 6 अर्को चाहिँ -1 -2 -3 भनेर यसरी चाहिँ हाम्रो इन्डेक्सिङ हुँदो रहेछ है अब यो इन्डेक्सिङले चाहिँ कसरी काम गर्छ भन्दाखेरि जस्तै हामीलाई चाहिँ स्ट्रिङको चाहिँ फर्स्ट क्यारेक्टर चाहियो अरे फर्स्ट क्यारेक्टर भनेको के हो यो 0th इन्डेक्स भयो है सेकेन्ड अब अर्को तरिका चाहिँ के रहेछ भन्दाखेरि -7 इन्डेक्स गर्यो भने पनि हुने रहेछ अब यसलाई म कपी गरेर स्ट्रिङ इक्वल्स टु दिस इज हामी त दिस इज मात्र युज गरेछ है म त्यहीसँग चाहिँ म्याप गर्न ट्राई गर्दैछु है हेर्नुहोस् है त अब STR 0 गर्यो भने के आउँछ टी भनेर आयो यो -7 भन्दा पनि लेन्थ युज गर्नुपर्ने हो अब STR -7 गर्दा नि के आयो भन्दाखेरि टी आयो भने पछाडि नेगेटिभ इन्डेक्सिङ गर्नेबाट गर्ने भयो पछाडिबाट गर्दै आउनु पर्यो पोजिटिभ इन्डेक्सिङबाट गर्ने भयो अगाडिबाट गर्दै जानु पर्यो है अब स्ट्रिङको चाहिँ हामीले फर्स्ट क्यारेक्टर सेकेन्ड क्यारेक्टर कसरी एक्सेस गर्छौँ भन्दाखेरि यसरी एक्सेस गर्दाखेरि हुन्छ एउटा कुरा अनि अर्को अघि नै हामीले इम्युटेबल भनेको थियो नि स्ट्रिङलाई है सो मैले चाहिँ STR 0 लाई चाहिँ कन्भर्ट गर्न खोजेर STR 0 लाई चाहिँ टी को ठाउँमा चाहिँ एस बनाइदिनु मन लाग्यो हैन के भने STR अब्जेक्ट डज नट सपोर्ट आइटम असाइनमेन्ट भने पछाडि STR के हो इम्युटेबल अब्जेक्ट हो त्यही भएर यसलाई चाहिँ असाइनमेन्टले के गर्दैन सपोर्ट गर्दैन अनि अर्को तरिका के हुन्छ भन्दाखेरि चाहिँ जस्तै मलाई चाहिँ सिरिज अफ स्ट्रिङ चाहिँ लिनु पर्यो जस्तै HIS मात्र लिनु पर्यो रे है अब HIS लिनु पर्यो भने कसरी लिने त एउटा इन्डेक्सिङ तरिका के भयो भन्दाखेरि STR गर्ने 1 इन्डेक्स यो के हो कति हो फर्स्ट इन्डेक्स भयो फर्स्ट इन्डेक्स देखि कहाँसम्म त यो यसलाई चाहिँ के भन्ने फ्रम फर्स्ट इन्डेक्स टु जस्तै थर्ड इन्डेक्ससम्मको चाहियो रे के भनेर आयो भन्दाखेरि HI भनेर आयो नि हो यसले चाहिँ के गर्छ भन्दाखेरि यो पछाडिको चाहिँ हामीले चाहिँ त्यो म्याथमेटिक्समा पढेको छौँ नि त्यो के भन्छ अस्ति स्मल ब्र्याकेट र बिग ब्र्याकेटको के अरे स्क्वायर ब्र्याकेटको कन्सेप्ट थियो नि ठ्याक्क त्यो कन्सेप्ट बिर्सेँ मैले त्यसको एक्ज्याक्ट टर्मिनोलोजी चाहिँ अप्पर लिमिट र लोवर लिमिट के भनेर गर्थ्यौँ नि है यो चाहिँ के हुन्छ भन्दाखेरि 3 भनेको चाहिँ यसले जहिले के गर्छ 3 - 1 सम्म जान्छ है यो फर्स्टको चाहिँ जहाँ भन्यो त्यहीबाट सुरु हुन्छ 1 भन्यो 1 बाटै सुरु भयो यो 3 भनेको चाहिँ कति हो 3 - 1 सम्म जान्छ पोजिटिभ इन्डेक्सिङको केसमा है यो जस्तै 4 गरेँ मैले 4 गर्यो भने के भयो HIS भनेर आयो तीनटा इन्डेक्स आयो है यहाँसम्म बुझेको छौँ क्लोज एन्ड ओपन इन्टरभल ओके मैले ठ्याक्क त्यो टर्मिनोलोजी बिर्सेको थिएँ है अब यसको डिरेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो डिरेक्सनमा जान्छ है यो चाहिँ जहिले पनि सरी है दुईटै के हुन्छ भन्दाखेरि यस्तो खालको डिरेक्सनमा जान्छ यो डिरेक्सन भनेको लेफ्ट टु राइट डिरेक्सन भयो है जस्तै अब हामीले चाहिँ 1:2 मैले चाहिँ के गरिदिएँ भन्दाखेरि 0 गरेँ अरे के आयो भन्दाखेरि केही पनि आएन के किन आएन भन्दाखेरि चाहिँ मैले भनेको छु नि लेफ्ट टु राइट डिरेक्सनमा जान्छ भनेपछि फर्स्ट इन्डेक्स त भेट्यो राइटतिर के भयो सेकेन्ड इन्डेक्स चाहिँ भेटेन क्या यसले सेकेन्ड इन्डेक्स के छ भन्दाखेरि हाम्रो 0th इन्डेक्स छ के है जस्तै यहाँनिर जस्तै 4 गरेँ 4 देखि 0 सम्म गरेँ यहाँ छ नि हाम्रो फोर्थ इन्डेक्सबाट 0th इन्डेक्स खोज्छ यसले कतातिर खोज्छ राइटतिर खोज्छ है राइटतिर खोज्दाखेरि चाहिँ यसले केही पनि भेटेन त्यही भएर हाम्रो स्ट्रिङ के आयो नल आयो केही पनि स्ट्रिङ आएन यो कुरा बुझ्नुभयो यो एकदमै इम्पोर्टेन्ट है यो स्लाइसिङको लागि काम लाग्छ है स्ट्रिङ स्लाइसिङको लागि यो बुझ्नु भएको छैन भने भन्नुहोस् है
यसलाई म रिपिट गरिदिन्छु, एकदमै इम्पोर्टेन्ट टपिक, लिस्टमा नि काम लाग्छ, टपलमा नि, इटरेबल जति सबैमा काम लाग्छ यो कुरा। ओके, कसैले केही भन्नु भएको छैन है। अब अर्को माइनसको केसमा पनि म पनि अलिकति कन्फ्युजन छु है, यसमा चाहिँ मलाई पनि माइनसको केसमा चाहिँ टिएचआई 3 सम्मको माथिको इन्डेक्स लियो यसले। ओके, -5 टिएचआई। ओके, यसको केसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ लेफ्ट टु राइट नै जान्छ कि इन्डेक्सिङ है। जस्तै -7 भयो, अब यहाँ चाहिँ -5 भयो होइन, यहाँ चाहिँ -7 भयो। यसको केसमा के आयो, ब्ल्याङ्क आयो। ब्ल्याङ्क किन आयो भन्दाखेरि यसको केसमा नि के भयो, लेफ्ट टु राइट गइरहेछ है। लेफ्ट टु राइट इन्डेक्सिङमा जाँदाखेरि चाहिँ यसले के भेटेन भन्दाखेरि चाहिँ यो -7 भन्ने इन्डेक्सै भेटेन कि, -5 बाट सुरु भयो, यताबाट यता जाँदाखेरि के भयो, -7 को इन्डेक्सिङै भेटेन, यहाँ कहीँ पनि -7 को इन्डेक्सै छैन। त्यही भएर यो स्ट्रिङ पनि के भयो भन्दाखेरि ब्ल्याङ्क स्ट्रिङ आयो। यो कुरा बुझ्नु भयो? कसैले बुझ्नु भएको छैन भन्नुहोस् है, अनम्युट गरेर भन्दाखेरि हुन्छ। अर्को एउटा नयाँ कुरा अहिले हजुरहरूलाई पढाउनु थाहा भयो होइन, नेगेटिभ र पोजिटिभ इन्डेक्स पनि युज गर्नु मिल्दो रहेछ। -7 -3 गर्दाखेरि चाहिँ टिएचआई भनेर आयो नि यहाँ माथि। अपडेटिङ एन्ड डिलिटिङ स्ट्रिङ है। स्ट्रिङलाई के हुन्छ भन्दाखेरि अपडेट गर्न मिल्दैन हामीले है। अघि हामीले हेऱ्यौँ नि, स्ट्रिङको क्यारेक्टरहरू हामीले अपडेट गर्न खोजेको थियो, अपडेटै भएन है। जस्तै अब म क्यारेक्टर डिलिट गर्न खोज्छु, डिलिट पनि हुँदैन है। जस्तै हाम्रो एसटिआर भन्ने एउटा स्ट्रिङ छ नि, त्यो स्ट्रिङमा चाहिँ मैले जस्तै 4th पोजिसनमा चाहिँ ब्ल्याङ्क असाइन गर्न खोजेर होइन, यो रिमुभ भएन नि। किन भन्दाखेरि अपडेट भएन नि। किन भन्दाखेरि चाहिँ स्ट्रिङ इम्युटेबल अब्जेक्ट हो। इम्युटेबल भने पछाडि हामीले के गर्नु मिल्दैन, चेन्ज गर्नु मिल्दैन भनेर टाइम एन्ड अगेन भनिसक्यो, धेरै रिपिट भइसक्यो होला है। सो अब यसको चाहिँ एउटा हाम्रो स्ट्रिङमा चाहिँ के हुन्छ भने डिएल भन्ने एउटा कमान्ड हुन्छ है, लाइक मेथड हुन्छ भनौँ न, डिएल फङ्सन हुन्छ होइन। डिएल युज गरेर हेर्छु है त, यसले क्यारेक्टर डिलिट गर्न दिन्छ कि दिँदैन होला त? क्यारेक्टर पनि डिलिट गर्न दिएन। किन भन्दाखेरि यो डिलिसनको प्रोसेस भनेको के हो, अपडेट गरेको हामीले कुनै एउटा क्यारेक्टर डिलिट गर्दैछौँ स्ट्रिङबाट भन्दाखेरि भने चाहिँ त्यो स्ट्रिङलाई चाहिँ हामीले चेन्ज गर्न खोज्दैछ। त्यो इम्युटेबल अब्जेक्ट चेन्जेबल हुँदैन है। तर हामीले पुरै स्ट्रिङलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डिलिट गर्न सकिन्छ। जस्तै अहिलेको हाम्रो स्ट्रिङ कुन थियो भन्दाखेरि एसटिआर भन्ने स्ट्रिङ थियो है। एसटिआर स्ट्रिङ छ नि, यसको आइडी हेरौँ है त। यो समथिङ एउटा लोकेसनमा गएर बसेको रहेछ। ओके, जस्तै यसलाई चाहिँ मैले डिलिट गरिदिएँ होइन, अब स्ट्रिङै डिलिट भयो हेर्नुहोस् त। अब स्ट्रिङ खोज्यो भने भेट्दैन, सरी। ओके, क्लास एसटिआर आए, भ्याल्यु नै आएन नि है। भने पछाडि यसले के गरिदियो भन्दाखेरि त्यो आइडेन्टिफायर चाहिँ राखिराखेको छ, तर त्यो मेमोरी लोकेसनबाट चाहिँ के गरिदियो, डिलिट गरिदियो। मेमोरी लोकेसनबाट डेटा हेर्न मिल्थ्यो, जस्ट मैले त्यो अहिले मेथड चाहिँ याद छैन है, त्यो एक्चुअली हजुर आफै सर्च गरेर हेर्नुहोस् ल। त्यति इम्पोर्टेन्ट टपिक चाहिँ होइन त्यो। तर यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि डिलिट एसटिआर गर्यो भने चाहिँ डिलिट गर्नु मिल्यो। अब स्ट्रिङ चाहिँ डिलिट गर्नु मिल्यो। अब एसटिआर अघि हामीले 0 गर्दा त एक्सेस भइराखेको थियो, अब त एक्सेस भएन नि है। यसले जुन एसटिआर देखाइरहेछ नि, क्लास एसटिआर भनेर, त्यो यस्तै हो कि आइएनटी भनेको जस्तै हो कि। जस्तै मलाई चाहिँ हजुर भन्नुहोस् न। जस्तै अहिले आइडी अफ एसटिआर गर्दाखेरि जुन मेमोरी लोकेसन देखाउँछ त्यो चाहिँ क्लास एसटिआर को देखाउने हो? क्लास एसटिआर को होइन, यो चाहिँ हाम्रो स्ट्रिङ कहाँ गएर स्टोर भएको छ त्यसको। यो कन्फ्युजन हुन्छ जस्तो लागेको थियो। होइन, मलाई स्ट्रिङ भनेर युज गर्नु मन लागेको थियो, STR1 भनेर युज गरेँ मैले है। जस्तै
एबीसीडी भनेर राखेँ हैन आइडी str1 गरे नि हो यो str1 को चाहिँ आइडी हो है त्यो अनि जुन अघि त्यो डिलिट गरिसकेपछि str देखाएको थियो नि अहिले नि देखाइराखेको छ नि यो चाहिँ के हुन्छ भन्दाखेरि पाइथनमा चाहिँ एउटा str भन्ने चाहिँ मेथड पनि छ के जस्तै str हैन 2 गर्दै मैले 2 लाई 2 भन्ने इन्टिजरलाई str बनाउनु पर्यो चाहिँ str भन्ने मेथड युज गर्छौँ है यसले चाहिँ त्यो str देखाएर त्यसमा कन्फ्युजन हुन्छ जस्तो लागेको थियो जस्तै अब हामीले डिलिट सरी अब str1 भेटेन नि है यो चाहिँ डिलिट भयो हैन अब त्यो मेमोरी लोकेसन नै फ्री भइसक्यो कि लाइक मेमोरी अब गार्बेज कलेक्टर भन्ने एउटा गार्बेज कलेक्टर भन्ने एउटा टपिक छ है हजुर एकचोटि त्यो पनि स्टडी गर्नुहोस् है एकदम इम्पोर्टेन्ट टपिकहरू हो अगाडि मैले देखाएको थिएँ नि a = 5 भनेर सरी हैन अब आइडी ए गर्यो यो के हो भन्दाखेरि 5 कहाँ गएर स्टोर भएको छ यो 5 स्टोर भएको लोकेसन भयो के त्यस्तै हो स्ट्रिङको केसमा पनि त्यही नै हुने हो स्ट्रिङको केसमा पनि त्यो मेमोरी लोकेसनहरू एउटै भ्यालु राखेर हेर्नुहोस् हैन स्ट्रिङ अनि इभन पास बाई रेफरेन्स र पास बाई भ्यालु भनेर हामीले पढ्छौँ नि सीमा सी पढ्नु भएकोहरूले त्यही नै कन्सेप्ट हुन्छ कि मेमोरीमा इन्टरनली इन्टरप्रेटरले युज गर्ने कन्सेप्ट भनेको अब एउटा अब अर्को चाहिँ के अर्को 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 टपिकमा जाउँ है एउटा टपिकमा इटरेटिङ ओभर ए स्ट्रिङ हैन अर्को चाहिँ इटरेटिङ ओभर ए स्ट्रिङ जस्तै अब स्ट्रिङहरुमा चाहिँ हामीले इटरेट गर्नु पर्यो भने कसरी गर्ने त है ओके str1 भनेर मैले राखेँ एउटा स्ट्रिङ दिस इज ए स्ट्रिङ हैन एउटा स्ट्रिङ भनेर चाहिँ बनाएँ अब यसमा चाहिँ इटरेट गर्नु पर्यो भने चाहिँ कसरी गर्ने जस्तै एउटा क्यारेक्टर गर्दै चाहिँ मलाई प्रिन्ट गराउनु पर्यो भने कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा तरिका भनेको चाहिँ फर लुप युज गर्न मिल्छ फर आई इन str1 गरे मैले हैन प्रिन्ट आई टीएचआई यसरी प्रिन्ट भयो नि दिस इज अ स्ट्रिङ भनेर अब यसमा इटरेसन चाहिँ कसरी भइरहेछ त हैन अब स्ट्रिङ दिएको छ अब सी प्रोग्रामहरुमा त यो पोसिबल छैन है पाइथनमा चाहिँ यो कसरी पोसिबल हुन्छ भन्दाखेरि स्ट्रिङहरुलाई चाहिँ इटरेबल भन्छ हामीले इटरेबल भनेको चाहिँ जुनमा हामीले इटरेट गर्दै जान सकिन्छ के अब यसले मेमोरी लोकेसनमा चाहिँ स्टोर गर्दाखेरि चाहिँ यसरी स्टोर गरेको हुन्छ THIS भनेर भने पछाडि यसको T देखि S सम्मको मेमोरी एड्रेस चाहिँ छुट्टै छुट्टै हुन सक्छ है सो छुट्टै छुट्टै नै हुन्छ एउटा एउटा क्यारेक्टर गर्दै स्टोर गरेको हुन्छ हुन सक्छ भने हुन्छ नि हैन THIS दिस इज अ स्ट्रिङ भनेर हामीले यहाँ राख्यो हैन अब यसमा इटरेट गराउँदाखेरि कसरी गर्छ भन्दाखेरि चाहिँ 0 1 2 3 4 5 6 भनेर क्यारेक्टर बाइ क्यारेक्टर चाहिँ इटरेट गर्दै जान्छ अब हामीले फर लुप युज गर्दाखेरि चाहिँ के गर्छ फर लुपले भन्दाखेरि यो स्ट्रिङ 1 को चाहिँ एउटा मा इटरेट गर्दै जाँदा फर्स्ट टाइम त्यो आई को भ्यालु टी बनाइदिन्छ त्यसपछि एस त्यसपछि आई भनेर यो स्ट्रिङ 1 को चाहिँ एभ्री क्यारेक्टरको भ्यालु चाहिँ आई मा असाइन गर्दै जान्छ के अनि त्यही आई लाई चाहिँ हामीले यहाँ प्रिन्ट गरेर राखेको छौं जस्तै अर्को सरी अनि अर्को तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ कुनै स्पेसिफिक क्यारेक्टर अघि नै हामीले यहाँ गरेको थियो नि स्लाइसिङ गरेको थियौं नि अघि न यसकै केसमा भनौं न यसरी गरेको थियो नि हामीले 1 देखि चाहिँ 4 सम्म जाने भनेर यो तरिकाले नै हामीले गर्न मिल्छ जस्तै हामीले पर्टिकुलर कुनै स्पेसिफिक 3-4 वटा क्यारेक्टर चाहिँ सिक्वेन्समा प्रिन्ट गराउनु पर्यो रे है त्यो केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मैले आई भन्ने भेरिएबल युज गरे यो आई नै युज गर्नुपर्छ भन्ने छैन है यसमा चाहिँ भेरिएबल अफ भेरिएबल भन्दा नि अझ आइडेन्टिफायर भन्ने
आइडेन्टिफायर युज गर्दैछु। अस्ति आइडेन्टिफायर सायद हजुरहरूले रिभिजन गर्नुभयो होला आइडेन्टिफायरको कुराहरू है। आइडेन्टिफायर इन के थियो अघिको स्ट्रिङको नेम str1 थियो है। हैन किन आइडेन्टिफायर प्रिन्ट भयो थाहा पाउनुभयो? एक्ज्याक्टली भयो। यो के हो भन्दाखेरि चाहिँ आइडेन्टिफायर भनेर किन प्रिन्ट भयो भन्दा चाहिँ यसलाई मैले डबल कोटभित्र चाहिँ राखिदिएँ कि डबल कोटभित्र राख्ने बित्तिकै के भयो भन्दाखेरि यो स्ट्रिङ भयो कि यो आइडेन्टिफायर भएन स्ट्रिङ चाहिँ भयो है। आइडेन्टिफायर भन्ने स्ट्रिङ चाहिँ बन्यो, आइडेन्टिफायरको भ्याल्यु आएर यसमा बस्दैन है। अब यसमा चाहिँ एफ स्ट्रिङ अहिले पछि गरौँ न। अब यो गरिसकेपछि के भयो भन्दाखेरि दिस इज अ स्ट्रिङ भनेर प्रिन्ट भयो है। अब अघि नै हामीले स्लाइसिङ गरेको थियो नि, जस्तै मलाई चाहिँ 0th पोजिसनबाट सपोज ओके फर्स्ट पोजिसन सेकेन्ड पोजिसनबाट चाहिँ मलाई 5th पोजिसनसम्म चाहिँ प्रिन्ट गराउनु पर्यो अरे होइन। त्यो केसमा के गर्ने भन्दाखेरि अब के भयो स्लाइसिङ भयो। str1बाट चाहिँ सेकेन्डदेखि 5th पोजिसनको चाहिँ यति चाहिँ के लियो भन्दाखेरि डेटा लियो, यति मात्र क्यारेक्टर्सहरू लियो स्लाइसिङ गरेर। अब प्रिन्ट हामीले आइडेन्टिफायर गरेर कस्तो अलिक नोइज आइराखेको उसको म्युट गरिदिनुहोस्। 2 देखि 5 सम्म गर्दाखेरि आइएस मात्र आयो नि दिस, अनि पछाडिपट्टि एउटा स्पेस पनि आइराखेको छ है। यो ब्ल्याङ्क स्पेसलाई पनि नोटिस गर्नुहोस् है। 2 देखि 5 सम्म के थियो हाम्रो दिस इज अ स्ट्रिङमा IS4 2 3 र 4th इन्डेक्स आयो, IS अनि ब्ल्याङ्क स्पेस आयो है। यसको म्युट गरिदिनुहोस् न है। म्युट गरिदिएँ। यो कुरा बुझ्नु भएको छ यो इटरेसन कसरी भइराखेको छ भनेर? नत्र म टेबल बनाउँछु है, बुझ्नु भएको छैन भने चाहिँ। यसमा कन्फ्युजन छ भने भन्नुहोस् है। भनेर थियो होइन। सो हामीले के गर्छौँ भन्दाखेरि इटरेटर लुप युज गरिरहेको छौँ है। लुप युज गर्दाखेरि के हुन्छ आइडेन्टिफायर इन्डेक्स भनौँ है। आइडेन्टिफायर प्रिन्ट। अब के प्रिन्ट भयो भन्दाखेरि चाहिँ आइडिएनटिआइएफआई ठिक छ त। के प्रिन्ट भयो भन्दाखेरि चाहिँ अब हाम्रो लुपहरू चल्दा चाहिँ जहिले के हुन्छ भन्दाखेरि इन्डेक्स बाई इन्डेक्स लुप चलिराखेको हुन्छ है। अब हाम्रो यसको केसमा हामीले केही पनि मेन्सन गरेको छैन कुन इन्डेक्सदेखि कुन इन्डेक्ससम्म चल्ने भनेर केही पनि मेन्सनै गरेको छैन है। फर आइडेन्टिफायर इन str1 गर्दाखेरि भनेपछि यसले के गर्छ फर्स्ट इन्डेक्सबाटै इन्डेक्सिङ गर्न सुरु गर्छ। कहाँसम्म गर्छ भन्दाखेरि चाहिँ लास्ट इन्डेक्ससम्म जान्छ। यो फर्स्ट इन्डेक्स के छ टी छ, लास्ट इन्डेक्स के छ जी छ है। यसलाई 0 1 2 3 4 भनेर काउन्ट गरौँ है। अहिले चाहिँ मैले टी र जी भने है क्यारेक्टरको नाम लिइराखेको छु। सो अब के गर्छ भन्दाखेरि इन्टरप्रेटर हामीले लुप चलाउँदाखेरि चाहिँ जहिले के हुन्छ फर्स्ट इन्डेक्समा जान्छ है। फर्स्ट इन्डेक्समा गएर अब आइडेन्टिफायरलाई के गरिदिन्छ str0 को भ्याल्यु आइडेन्टिफायरमा के गरिदिन्छ असाइन गरिदिन्छ। सो के भयो यो टी भयो। अनि हामीले यहाँ प्रिन्ट गऱ्यौँ नि, प्रिन्ट गर्दाखेरि के प्रिन्ट भयो भन्दाखेरि टी प्रिन्ट भयो है। सिमिलरली 1
2 3 4 5 6 वटा यसरी आइडेन्टिफायर चाहिँ के गर्छ टर्न बाइ टर्न एस है अब यसरी फर्स्टमा 0 इन्डेक्समा गयो टी प्रिन्ट भयो है सेकेन्डमा 1 इन्डेक्समा गयो फेरि आइडेन्टिफायरको भ्याल्युमा किन अगाडिको टी बाँकी बसेन किन टी त्यही भइराखेन भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आइडेन्टिफायरको भ्याल्यु चाहिँ अपडेट हुँदै जान्छ क्या यो चाहिँ असाइन भएको हो नि त एसटिआर आइडेन्टिफायर इक्वल्स टु आइडेन्टिफायर इक्वल्स टु एसटिआर अफ इन्डेक्स हैन अब यसरी चाहिँ असाइन भइराखेको हुन्छ है सो के हुन्छ भन्दाखेरि एभ्री टाइम चाहिँ आइडेन्टिफायरको भ्याल्यु चाहिँ के हुन्छ अपडेट हुँदै जान्छ फर्स्ट टाइम 0 भयो एसटिआर 0 को भ्याल्यु के छ एसटिआर 1 0 को भ्याल्यु टी छ है सो फर्स्ट टाइम आइडेन्टिफायरको भ्याल्यु के भयो टी भयो अनि प्रिन्ट हुँदाखेरि पनि टी प्रिन्ट भयो सिमिलरली सेकेन्ड टाइम आइडेन्टिफायरको भ्याल्यु इन्डेक्स कुन इन्डेक्समा जान्छ भन्दाखेरि लुप हाम्रो सेकेन्ड इन्डेक्समा जान्छ सेकेन्ड इन्डेक्स भन्नाले हाम्रो यसमा के हुन्छ 1 हुन्छ है 0 बाट स्टार्ट हुन्छ सो 1 इन्डेक्समा जान्छ 1 इन्डेक्समा जाँदाखेरि के हुन्छ फेरि आइडेन्टिफायर इज इक्वल टु एसटिआर इन्डेक्स भनेपछि पुरानो यो टी को भ्याल्यु के भयो ओभरराइड भएर अब एच को भ्याल्यु चाहिँ असाइन भयो सो प्रिन्ट हुँदाखेरि एच हुन्छ है एच यसरी सिमिलर यसरी लुप के हुन्छ र प्रोसेस हुँदै जान्छ अनि भ्याल्यु असाइनिङ र प्रिन्टको काम भइराखेको छ हाम्रो यो लुपमा चाहिँ यो कुरा बुझ्नु भयो हजुरहरूले यो एकदमै यो पुरै लुप इटरेसनमा गयो भने चाहिँ हाम्रो टाइम कन्ज्युम हुन्छ है त्यही भएर मैले यसलाई स्किप गरिहालेँ ओके अब स्ट्रिङमा चाहिँ के अपरेटरहरू युज हुन्छ त्यो हेरौँ है त के भन्नु अब स्ट्रिङ स्पेशल अपरेटर्स भन्नु है त स्ट्रिङको स्पेशल अपरेटरहरुमा के युज हुन्छ भन्दा एउटा चाहिँ प्लस युज हुन्छ है प्लसले के गर्छ जस्तै दुईटा स्ट्रिङ छ दुईटा स्ट्रिङलाई कन्क्याटिनेसन गर्नु पर्यो भने हामीले के गर्छौं प्लस गर्छौं एक्जाम्पल हेरिहालौं a इक्वल्स टु फर्स्ट स्ट्रिङ इक्वल्स टु हेलो भने है सेकेन्ड स्ट्रिङ इक्वल्स टु वर्ल्ड गरे है अब फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङलाई प्रिन्ट गराइदिउँ है त प्लस प्रिन्ट गराए के भयो भन्दा यसले कन्क्याटिनेसन गर्दै है दुईटा स्ट्रिङलाई जोडिदियो अब दुईटा स्ट्रिङलाई जोड्दाखेरि यहाँ के भयो भन्दाखेरि स्पेस त आएन हेलो र वर्ल्ड मात्र आयो सो स्पेस दिनु पर्यो भने के गर्ने भन्दाखेरि चाहिँ हामीले अर्को एउटा स्ट्रिङ एड गर्नुपर्ने हुन्छ बीचमा प्लस गर्ने एउटा ब्ल्याङ्क स्ट्रिङ एड गरिदिने अघि नै मैले भनेको थिएँ नि स्ट्रिङको भ्यालु चाहिँ ब्ल्याङ्क पनि हुन सक्छ भनेर सो यसमा चाहिँ ब्ल्याङ्क स्ट्रिङ एड गरिदिसकेपछि के भयो भन्दाखेरि हेलो वर्ल्ड भनेर प्रिन्ट भयो है अब हजुरहरूलाई ट्याब दिन मन लाग्छ भने अघि नै हामीले ट्याब पनि पढेको थियो हैन /t भनेर ट्याब प्रिन्ट भयो है हेलो र वर्ल्ड चाहिँ दुईटा कोलममा गएर बस्यो है दुईटा लाइक बीचमा एक ट्याब भयो कोलम जसरी बस्यो अब अर्को चाहिँ हामीलाई जस्तै रिपिटेसन गर्नु पर्यो रे यो हेलोलाई चाहिँ 5 टाइम प्रिन्ट गर्नु पर्यो भने के गर्ने त है फर्स्ट स्ट्रिङमा हाम्रो के छ फर्स्ट स्ट्रिङमा हेलो छ अब यसलाई चाहिँ 5 टाइम प्रिन्ट गर्नु पर्यो भने के गर्ने मल्टिप्लिकेसन अपरेटर युज गर्दिने हेलो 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 भनेर आयो नि हैन 5 टाइम सरी यो चाहिँ यस्तो हुँदो रहेछ है अर्को चाहिँ हाम्रो के भयो भन्दाखेरि मल्टिप्लिकेसन अपरेटरले के गर्दो रहेछ भन्दाखेरि चाहिँ रिपिटिसनको काम गर्दिन्छ यो कुराहरु सँगसँगै गर्दै जानु अब नोट गर्दै जानुस् है अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ स्लाइस भन्छौं हैन यसले चाहिँ के गर्छ भन्दाखेरि गिवन इन्डेक्स कुनै पर्टिकुलर इन्डेक्सको डेटा चाहियो भने चाहिँ हामीले यो गर्छौं है यो स्क्वायर ब्र्याकेट हुन्छ यसलाई हामीले स्लाइस पनि भन्छौं अब स्लाइस गर्दाखेरि अघि मैले देखाइहाले फर्स्ट स्ट्रिङ फर्स्ट पोजिसनको चाहियो भने ई भनेर आयो नि एच ई भनेछ नि
फर्स्ट स्ट्रिङ यो है, फेरि त्यो तलपट्टि गयो भने कन्फ्युजन हो। यो एचई आयो नि है फर्स्ट स्ट्रिङमा फर्स्ट पोजिसनबाट, त्यो इन्डेक्सिङ भयो है। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि रेन्ज स्लाइस भन्छ हामीले है यसलाई। अरू के छुट्यो होला र, के भयो सरी, यतिकै यो मात्रै युज गर्नु पाइँदैन, मैले यो मात्रै युज गरिदिएँ फर्स्ट स्ट्रिङ होइन। अब यसमा चाहिँ जस्तै 2 देखि 5 सम्मको चाहियो अरे, एलएलओ भनेर आयो नि। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि रेन्ज स्लाइस है। अनि अर्को चाहिँ मेम्बरसिप अपरेटर छ नि हाम्रो, हिजो अस्ति कुरा गरेको थियो मेम्बरसिप अपरेटर, एउटा इन भन्ने हुन्छ, अर्को नट इन भन्छ है। जस्तै अघि हाम्रो फर्स्ट स्ट्रिङमा के छ, हेल्लो छ होइन। अब हेल्लोमा वाइ भन्ने क्यारेक्टर छ कि छैन भनेर चेक गर्नु पर्यो भने चाहिँ वाइ इन फर्स्ट स्ट्रिङ भनेर चेक गऱ्यौँ होइन, फल्स आयो नि है। एउटा चाहिँ मेम्बरसिप अपरेटर भयो। ए इन नट इनहरू हजुरहरूले राम्रोसँग युज गर्नुभयो होला है, त्यो अस्तिको क्लासमा पढिसके पछाडि हो। यो कुरा रिपिट गर्नुपर्छ, यो स्पेसल अपरेटर्सहरूको कुराहरू। ओके, अब अर्को अरू फङ्सन्सहरूमा जाउँ है त। बिल्ट इन फङ्सन स्ट्रिङमा चाहिँ के बिल्ट इन फङ्सन्सहरू युज हुन्छ, यो चाहिँ हाम्रो स्ट्रिङमा मात्र नभएर पछि सबै इटरेबल अब्जेक्टहरूमा हुन्छ है। जस्तै लिस्टहरूमा पनि युज भइरहेको हुन्छ यही कुरा होइन, सेटमा पनि युज गर्न सकिन्छ है, अनि टुपलमा युज गर्न सकिन्छ पछि गएर होइन। त्यही भएर यस्तो यो स्पेसल बिल्ट इन फङ्सन्सहरूलाई पनि याद गरौँ है। जस्तै फङ्सनहरू के युज हुन्छ भन्दाखेरि बिल्ट इन फङ्सनहरू चाहिँ एउटा लेनले के गर्छ भन्दाखेरि लेन्थ अफ द स्ट्रिङ होइन, अर्को बुल भन्ने फङ्सन छ। बुल भन्ने फङ्सन अहिले गराउने कि नगराउने भयो। अब यसले चाहिँ ट्रु अर फल्समा एउटा रिटर्न गर्छ। पाइथनमा चाहिँ क्यापिटल टी युज हुन्छ है। अनि अर्को म्याप चाहिँ हामी पछि लुप गरिसकेपछि गर्छौँ होइन। प्रिन्ट फङ्सन भइहाल्यो, अहिले प्रिन्ट गरिराखेको छ। स्लाइसमा पनि अब त्यही हो, अहिलेको जस्तै हो स्लाइस चाहिँ। अनि टाइप भनेर होइन, यो चाहिँ जस्ट सम अफ द फङ्सन्स है, धेरै थुप्रो छ बिल्ट इन फङ्सन्सहरू। यो चाहिँ कुनै मलाई अहिले माइन्डमा याद भएकोहरू चाहिँ मैले भनिदिइराखेको छु होइन। बुलियन चाहिँ अहिले यसलाई पनि स्किप गर्दा पनि हुन्छ होइन। जस्तै लेनको काम के हो भन्दाखेरि अघि त्यो हाम्रो फर्स्ट स्ट्रिङ छ नि, फर्स्ट स्ट्रिङको लेन्थ कति छ भनेर थाहा पाउनु पर्यो भने चाहिँ लेन भन्ने युज गर्छौँ है। लेन भन्ने कति आयो, 5 आयो भनेपछि यसमा कतिवटा क्यारेक्टर छ, 5 वटा क्यारेक्टर छ। HELLO भनेर 5 वटा क्यारेक्टर छ है। जस्तै है मैले फर्स्ट स्ट्रिङ असाइन भयो नि होइन, हामीले स्ट्रिङ इम्युटेबल भनेको थियो, फेरि यो कसरी चेन्ज भयो त भन्नु होला है। अघि न जस्तै हो, जसरी इन्टिजर चाहिँ एउटा आइडीमा गएर अलोकेट भएको हुन्छ, त्यस्तै गरी नै स्ट्रिङको केसमा पनि त्यही नै हुने है। त्यही भएर इम्युटेबलको केस चाहिँ अब जस्तै इन्डेक्समा हामीले डेटाहरू चेन्ज गर्न मिलिरहेको छैन, क्यारेक्टरहरू अपडेट गर्न मिलिरहेको छैन होइन। अनि सिमिलरली यसले अब हामीले नयाँ स्ट्रिङ असाइन गर्दाखेरि चाहिँ अरू कुनै मेमोरी लोकेसनमा गएर असाइन गरिराखेको छ है। त्यही भएर चाहिँ यो इम्युटेबल हो है। अब फेरि लेन गरेर हेरौँ है त। लेन फर्स्ट स्ट्रिङमा कति आयो भन्दा 7 आयो। HELLO छ है यसमा। अब यसमा चाहिँ बुलियन हेरौँ है त। बुल फर्स्ट स्ट्रिङ के आयो, ट्रु आयो होइन। यसमा फल्स आयो भनेपछि बुलियनको चाहिँ दुईटा मात्रै भ्याल्यु हुन्छ, ट्रु अर फल्स। अब हाम्रो स्ट्रिङमा कुनै एउटा भ्याल्यु असाइन भएको छ, जेसुकै भ्याल्यु होस्, त्यो XYZ 1 2 3 स्पेसल क्यारेक्टर जेसुकै होस्, त्यो छ भने त्यसले के गरिदिन्छ भन्दा ट्रु रिटर्न गरिदिन्छ है। अनि ब्ल्याङ्क छ, नल डेटा छ भने चाहिँ त्यसमा के गर्छ, फल्स रिटर्न गरिदिन्छ। यो कुराहरू आफै हेर्नुहोस् ल।
पाइथनको स्ट्रिङ मेथडहरू छ, मेथडहरू पनि हेर्नुहोस् है, किन भन्दा टाइम धेरै भइसक्यो। यसले चाहिँ के गर्छ, फर्स्ट लेटरलाई चाहिँ यसलाई चाहिँ अब यो चाहिँ स्ट्रिङ फङ्सन्सहरू है क्यापिटलाइज गर्यो भने के हुन्छ, फर्स्ट लेटर लाइक क्यापिटल बनाउँछ है। अनि त्यस पछाडि टाइटल भन्ने छ अर्को, टाइटलले चाहिँ जस्तै मल्टिपल स्ट्रिङहरू छ भने सेन्टेन्स लाइक मल्टिपल स्ट्रिङ भएको केसमा चाहिँ एभ्री स्ट्रिङको फर्स्ट क्यारेक्टरलाई क्यापिटल बनाउँछ है। जस्तै यो चाहिँ भन्न खोजेको सेन्टेन्स लेखेको छौँ भने हामीले सेन्टेन्स लेख्दाखेरि चाहिँ एभ्री वर्डको फर्स्ट क्यारेक्टरलाई के गर्छ, क्यापिटल बनाउँछ है। सिमिलरली अब अरू मेथडहरू छ, जस्तै हजुरहरूलाई म स्ट्रिङ मेथडको लिङ्क पठाइदिन्छु होइन, त्यो हेर्नुहोस् है। यसलाई बुकमा गरेर राख्नुहोस् अनि हजुरहरू आफै हेर्नुहोस् ल, यसमा थुप्रो मेथडहरू छ है, अहिले गरेर भ्याइँदैन। डिआइआर फङ्सनले पनि हुन्छ है, सबै थोक लिस्ट हुन्छ। डिआइआरले चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्लास बनाएर राखेको कुराहरू अथवा डिक्सनरीमा राखेको अब्जेक्टहरूको चाहिँ सबै प्रपर्टिजहरूलाई चाहिँ डिस्प्ले गराइदिन्छ। डिआइआर युज गर्दाखेरि पनि हुन्छ। मैले उस चाहिँ किन हेर्नुहोस् भनेको भन्दाखेरि चाहिँ डकुमेन्टेसन हेर्दाखेरि चाहिँ हजुरहरूले अरू एक्स्ट्रा कुराहरू पनि पढ्नुहुन्छ है, त्यही भएर डकुमेन्टेसनलाई रिफर गर्नु। अर्को चाहिँ के हुन्छ भन्दाखेरि फर्मेटिङ है, स्ट्रिङ फर्मेटिङको कुरा आउँछ। स्ट्रिङ फर्मेटिङको लागि चाहिँ जस्तै हामीले सी गर्नुभयो होला धेरैले होइन, सी गर्दाखेरि चाहिँ पर्सेन्टेज एस पर्सेन्टेज डीहरू युज गर्छौँ नि होइन। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि फर्मेटर भन्छ है। फर्मेटरमा चाहिँ के हुन्छ, त्यसको सिम्बल भन्दाखेरि चाहिँ इन्टरपोलेसन अपरेटर युज गर्छौँ हामीले है। यसलाई चाहिँ मोड्युलो पनि भन्छ होइन। अनि यसले चाहिँ हामीले कस्तो खालको डेटा टाइपमा कन्भर्ट गर्ने हो त त्यो गिभन स्ट्रिङलाई भनेर चाहिँ, लाइक कस्तो खालको डेटा टाइप चाहिँ एक्सपेक्ट गर्छ त्यो गिभन स्ट्रिङमा भनेर चाहिँ यसले डिफाइन गर्छ। अब यसमा एउटा पर्सेन्टेज डी हुन्छ, पर्सेन्टेज एस भनेको स्ट्रिङ भयो, पर्सेन्टेज एफ भनेको चाहिँ फ्लोट हुन्छ होइन। अब अर्को चाहिँ हाम्रो 2f 4f भन्ने हुन्छ, 2 डिजिट फ्लोटिङ पोइन्ट 4 डिजिट फ्लोटिङ पोइन्ट भन्छ त्यसलाई चाहिँ होइन। मैले त्यो कुराहरू कभर गरिनँ अहिले। सो अब यसको युज गरेर देखाइदिन्छु है हजुरहरूलाई। अब यसलाई कसरी युज गर्ने त, आई एम पर्सेन्टेज एस एन्ड आई एम पर्सेन्टेज डी इयर्स वर्ल्ड भनेर एउटा स्ट्रिङ बनाएर मैले है। अब यो गर्दाखेरि के हुन्छ भन्दा पर्सेन्टेज एस भनेको के हो, यसले एउटा स्ट्रिङ क्यारेक्टर चाहिँ यसले के गरिरहेछ भन्दाखेरि स्ट्रिङ क्यारेक्टर चाहिँ त्यहाँ छ भनेर यसले बुझिराखेको छ है। यसको रिप्लेसमेन्ट चाहिँ कुनै एउटा स्ट्रिङ क्यारेक्टर हुन्छ अनि यसको रिप्लेसमेन्ट चाहिँ कुनै एउटा इन्टिजर क्यारेक्टर हुन्छ भनेर चाहिँ, अथवा इन्टिजर नम्बर हुन्छ भनेर चाहिँ यसले बुझ्छ है पाइथनले बुझ्दाखेरि। अनि हामीले चाहिँ जस्तै मैले जन भनेर एउटा नेम राखेँ अरे कमा 23 राखेँ है। हेर्नुहोस् त अब यसले के गर्यो भन्दाखेरि आई एम जन एन्ड आई एम 23 इयर्स ओल्ड भने नि, यो पर्सेन्टेज एसलाई चाहिँ के गरिदियो भन्दाखेरि जन भन्ने एउटा स्ट्रिङले रिप्लेस गरिदियो, पर्सेन्टेज डीलाई केले रिप्लेस गरिदियो भन्दाखेरि इन्टिजरले रिप्लेस गरिदियो है। अब यही कुरा चाहिँ मैले 23लाई चाहिँ स्ट्रिङ बनाइदियो भने के भयो भन्दाखेरि एरर आयो। किन एरर आयो भन्दाखेरि चाहिँ पर्सेन्टेज डीले के एक्सपेक्ट गरिरहेको थियो, इन्टिजर एक्सपेक्ट गरिरहेको थियो, तर हामीले के गरिदियो भन्दाखेरि चाहिँ स्ट्रिङ नम्बर दियो। यो कुराहरू, यो कुरा चाहिँ यो फर्मेटिङको कुरा नोट गरिहाल्नुहोस् है।
अब यो कुरालाई चाहिँ कसरी म डिनोट गर्छु भन्दाखेरि चाहिँ अर्को चाहिँ एउटा फर्मेट मेथड भन्ने हुन्छ है। फर्मेट मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसलाई चाहिँ हामी टेम्प्लेट भन्छौँ है। यो माथिको यो छ नि टेम्प्लेट भयो यो चाहिँ है। अब टेम्प्लेट युज गर्दाखेरि चाहिँ कसरी युज गर्छ हामीले प्रिन्टहरू गर्दा स्ट्रिङहरू असाइन गर्दाखेरि चाहिँ एफ स्ट्रिङहरू अनि यसरी फर्मेट गर्दाखेरि फर्मेट गरेर स्ट्रिङहरू चाहिँ थुप्रै युज गर्छौँ। सो हामीसँग एउटा के छ भन्दाखेरि फर्मेट भन्ने एउटा मेथड पनि छ है। यो फर्मेट भन्ने मेथड मैले आज स्ट्रिङलाई अलिक धेरै टाइम दिइराखेको छु है। स्ट्रिङ एकदम इम्पोर्टेन्ट टपिक भएर टेम्प्लेट यसलाई चाहिँ के भन्यो हामी यसलाई टेम्प्लेट भनेर अज्युम गरौँ है त। म यसलाई पनि अझ अलिकति अनि टेम्प्लेट फर्मेट युज गर्दाखेरि चाहिँ यसको चाहिँ अलिकति डिफ्रेन्ट रुल हुन्छ। अघि के गरेको थियो भन्दाखेरि %d %s राखेको थियो है। अब यो फर्मेट डट फर्मेट युज गर्दाखेरि चाहिँ हामीले डेटा टाइप चाहिँ एलोकेट गरिराख्नु परेन। यसले चाहिँ जस्तो खालको डेटा टाइप पनि सपोर्ट गर्ने भयो अब। सो यसलाई टेम्प्लेट भयो। टेम्प्लेट डट फर्मेट भन्ने मेथड युज गर्छौँ हामीले। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि आर्गुमेन्ट्स भनौँ न। अनि आर्गुमेन्ट्सहरू हामीले युज गर्छौँ है यसमा चाहिँ। जस्तै अब यसको लागि यसलाई एक्जाम्पल म दिइहाल्छु है यसको पनि। आर्गुमेन्ट पनि कस्तो हुन्छ भन्दाखेरि पोजिसनल आर्गुमेन्ट र किवर्ड आर्गुमेन्ट भनेर युज गर्छ है। आर्गुमेन्टको स्पेलिङ चाहिँ बिग्रेछ है। पोजिसनल आर्गुमेन्ट र किवर्ड आर्गुमेन्ट भनेर युज गर्छौँ यसलाई है हामीले। सो यसको नि एक्जाम्पल हेरिहाल्नुहोस् है, सँगसँगै गर्नुहोस् है। यो चाहिँ आई एम अहिलेको स्ट्रिङलाई डट फर्मेट के गरिदिएँ भन्दाखेरि मैले यो फर्मेट गर्दाखेरि चाहिँ जोन भनेर गरेँ है। अब यसमा चाहिँ अघिको केसमा के थियो हामीले अघिको केसमा चाहिँ हामीले पर्सेन्टेज फर्मेटिङ युज गरेको थियो अथवा त्यसलाई के भनौँ भन्दाखेरि मोड्युलो फर्मेटिङ युज गरेको थियौँ है। त्यो केसमा चाहिँ हामीले %s र %dहरू युज गर्यो। अहिलेको केसमा के गर्यो भन्दाखेरि फर्मेट मेथड युज गर्यौँ हामीले है। सो फर्मेट मेथडमा चाहिँ हामीले कुन डेटा टाइप हो भनेर भनिराख्नु पर्दैन। यसले चाहिँ बाई डिफल्ट यसलाई चाहिँ स्ट्रिङ एज अ स्ट्रिङ नै ट्रिट गर्छ। हामीले जे पठायो भने यसलाई के गर्छ एज अ स्ट्रिङ नै ट्रिट गर्छ। सो आई एम ब्राकेट गर्दाखेरि चाहिँ यो कर्ली ब्राकेट ओपन गर्यो प्यारेन्थेसिस ओपन गरेर यसमा हामीले के गर्यो फर्मेट गरेर जोन गर्यो है। अब यो जोनको भ्याल्यु चाहिँ कहाँ गएर असाइन हुन्छ भन्दाखेरि यसमा गएर असाइन हुन्छ। अब फेरि सरनेम पनि राख्नु पर्यो अरे मलाई चाहिँ है। अब यो गर्दाखेरि के भयो भन्दाखेरि एरर आयो। एरर किन आयो भन्दाखेरि यसले चाहिँ के गर्छ दुईटा पोजिसनल आर्गुमेन्ट खोजिराखेको छ तर यसमा के गर्यो हामीले एउटा मात्र दियो यहाँ फर्मेटमा है। सो यसको केसमा अब हामीले अर्को के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एबिसिडी होइन। अब यो के भयो फर्स्ट पोजिसनमा गएर फर्स्ट पोजिसनको आर्गुमेन्ट बस्यो, सेकेन्ड पोजिसनमा गएर सेकेन्ड पोजिसनको आर्गुमेन्ट बस्यो। अब अर्को नि यसमा मैले एड गरिदिएँ अरे। अब के भयो केही पनि भएन। यसले के गर्छ भन्दाखेरि एरर दिँदैन। यसरी गर्दाखेरि हामीले यहाँ आर्गुमेन्टहरू जति पनि राख्न पाउँछ है तर यहाँभित्र जतिवटा एक्सपेक्टेड भेरिएबल एक्सपेक्टेड आर्गुमेन्ट छ नि त्योभन्दा कम चाहिँ राख्नु पाउँदैन। जस्तै यहाँ दुईवटा एक्सपेक्टेड छ हामीले मिनिमम पनि के गर्नु पऱ्यो दुईवटा चाहिँ राख्नै पर्छ। फर्स्ट गएर फर्स्टमा बस्छ सेकेन्ड गएर सेकेन्डमा बस्छ है। अनि अर्को यसमा चाहिँ अर्को एउटा तरिका पनि छ है युज गर्न मिल्ने। जस्तै मैले चाहिँ के गरेँ भन्दाखेरि आई एम इयर्स वर्ल्ड गरेँ होइन। यहाँ चाहिँ के गर्नु पर्यो हामीसँग एज भन्ने भेरिएबल छ अरे सपोज होइन। अब यसरी गर्दाखेरि त जस्तै हामीलाई ऱ्यान्डम फर्स्टमा चाहिँ हामीलाई एबिसिडी चाहिएको थियो अरे सेकेन्डमा चाहिँ जोन चाहिएको थियो अरे होइन। अब यसमा त मिलेन नि यो फर्स्ट यो केसमा त फर्स्ट गएर फर्स्टमै बस्छ सेकेन्ड गएर सेकेन्डमै बस्छ। तर अब यसलाई मिटिगेट गर्नको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि अर्को एउटा तरिका छ यो गर्ने। आई एम एज इयर्स ओल्ड भने मैले फर्मेटमा के गरेँ भन्दाखेरि चाहिँ एज भन्ने एउटा भेरिएबल डिफाइन गरेर एज इक्वल्स 23 भनेर राखिदिएँ। सो के भयो आई एम 23 इयर्स ओल्ड भयो। अब यो एजको भ्याल्यु चाहिँ कहाँ गएर बस्यो भन्दाखेरि यहाँ गएर बस्यो। यो आई एम 23 इयर्स ओल्ड भयो। अब यो कुरा बुझ्नुभयो हजुरले। सरनेम इक्वल्स टु भने मैले यसलाई
यसलाई चाहिँ सपोज नेम इक्वल्स टु दिए नेम surname follows keyword argument. Okay. मैले अलिकति यहाँ हजुरलाई थोरै मिसगाइडेन्स गरेँ जस्तो यस्तो केसमा चाहिँ सरी हेर्नुहोस् त अब यसरी नै गर्न मिल्छ है अर्को तरिका भनेको चाहिँ जस्तो हाम्रो चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ यो चाहिँ जेरोथ इन्डेक्स भयो यो फर्स्ट इन्डेक्स यो सेकेन्ड इन्डेक्स भनेर यसरी इन्डेक्सिङ गरिराखेको हुन्छ यसलाई सो यसको केसमा के भयो भन्दाखेरि मैले चाहिँ के गरेँ यो फर्स्ट इन्डेक्सको डेटा लिएँ सुरुमा यो फर्स्टमा सो यसले के गर्छ पोजिसनल आर्गुमेन्ट खोज्यो यो फर्स्ट पोजिसनको आर्गुमेन्ट के छ एबिसिडी छ सो सेकेन्ड पोजिसनको आर्गुमेन्ट के छ भन्दा सरी सेकेन्डमा चाहिँ के खोज्यो जेरोथ पोजिसनको आर्गुमेन्ट जेरोथ पोजिसनको आर्गुमेन्ट के छ भन्दाखेरि जोन छ है सो आइएम एबिसिडी जोन भनेर आयो है अघि अगाडि गर्दाखेरि चाहिँ डिफ्रेन्टली आएको थियो फर्स्टको गएर फर्स्टमा सेकेन्डमा गएर सेकेन्डमा बसेको थियो अहिले यसको केसमा चाहिँ अलिकति डिफ्रेन्टली बस्यो है यसको केसमा चाहिँ पोजिसन वाइज हामीले अर्डर गर्न मिल्यो फर्स्ट सेकेन्ड थर्ड भनेर यो कुरा बुझ्नुभयो हजुरले भेरिएबल डिफाइन चाहिँ इन्टिजरहरूलाई मात्र गर्नु मिल्ने यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा पोजिसनल आर्गुमेन्ट र किवर्ड आर्गुमेन्टको कुरा आउँछ है एउटा पोजिसनल आर्गुमेन्ट अघि मैले त्यो इन्टिजर डिफाइन गरेर गर्दाखेरि चाहिँ त्यो के भयो भन्दाखेरि किवर्ड आर्गुमेन्टको फर्मेटमा गयो होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसरी मिल्दैन रहेछ मैले त्यो ट्राई गरेको थिएँ सरी फर द्याट है यसमा चाहिँ किवर्ड आर्गुमेन्ट र पोजिसनल आर्गुमेन्टको कुरा आउँछ है पोजिसनल आर्गुमेन्ट अब त्यो नेम चाहिँ इन्टिजरमा मात्र होइन हामीले स्ट्रिङमा पनि दिन मिल्छ त्यो इन्टिजरको लागि मात्र होइन यो के निकै भन्नुभएको यो गर्दाखेरि टेम्पलेट आइएम फर्स्ट लास्ट फर्मेट हरि फर्स्ट ए सपोज 1 होइन यसरी राखेँ होइन मैले चाहिँ मिक्स्ड फर्मेटमा राखेँ होइन मैले यसलाई के गरेँ भन्दाखेरि मिक्स फर्मेटमा राखेँ है डट फर्मेट गरेँ फु भनेर राखेँ फर्स्ट चाहिँ सपोज ए इक्वल्स टु राखेँ होइन 12 भनेर राखेँ होइन यो गर्दाखेरि के हुन्छ भन्दाखेरि एरर आउँछ कि है अब यसरी गर्दाखेरि एरर किन आउँछ भन्दाखेरि चाहिँ किवर्ड आर्गुमेन्ट पोजिसनल आर्गुमेन्ट फलोज किवर्ड आर्गुमेन्ट भन्यो नि है अब फेरि अर्को यसरी गरौँ है त यसरी गर्दाखेरि चाहिँ फेरि मिल्छ क्या जस्तै बार गरेँ ए इक्वल्स टु चाहिँ मैले सपोज यो गर्दाखेरि चाहिँ फेरि मिल्छ कि होइन पोजिसनल आर्गुमेन्ट्स के भन्छ फलोज किवर्ड आर्गुमेन्ट भनेको चाहिँ के हो भनेको पोजिसनल अब आर्क्स र किवर्ड आर्क्स भन्ने कुराहरू हजुरहरूले पढ्नु भएको छैन यो चाहिँ अगाडि गराउनु पर्ने रहेछ है यो फर्मेट मेथडमा चाहिँ डेटा जाँदाखेरि के हुन्छ भन्दाखेरि एउटा एआरजिएस भन्ने एउटा त्यसले चाहिँ एउटा आर्गुमेन्ट चाहिँ त्यो हुन्छ अर्को आर्गुमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि डिक्सनरी अब्जेक्ट पनि एक्सेप्ट गर्ने खालको किवर्ड आर्गुमेन्ट एक्सेप्ट गरिरहेको हुन्छ होइन अनि पाइथनको फर्मेटमा चाहिँ के भन्छ भन्दाखेरि यस्तो यो
अनि पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि पोजिसनल आर्गुमेन्ट फलो चाहिँ यो ए इक्वल्स टु भनेर यसरी असाइन गर्छौँ नि, यो असाइनमेन्ट पछाडि चाहिँ हामीले यसरी भेरिएबलहरूलाई चाहिँ यसरी र डेटा अथवा सिङ्गल अनअसाइन्ड भेरिएबलहरू चाहिँ अनअसाइन्ड आर्गुमेन्टहरू चाहिँ पठाउनु मिल्दैन भनेर हुन्छ होइन। त्यो भोलि कभर गराउन त्यो कुराहरू है। यो चाहिँ अलिकति यसलाई हजुरहरूलाई अब त्यो किवर्ड आर्गुमेन्टको कुरा म भोलि क्लियर गराइदिन्छु अनि त्यस पछाडि यो कन्फ्युजन क्लियर हुन्छ। आइएम फर्स्ट लास्ट फर्मेट हरि गर्नुभएको रहेछ, फर्स्ट गर्नुभयो। अब यसमा के भयो भन्दाखेरि हेर्नुहोस् है त, यसमा आइएम फर्स्ट लास्ट भन्नुभएको छ है, हरि दिनुभयो फर्स्ट दिनुभयो होइन। मैले अहिले के भनेको थिएँ पछाडि जतिवटा पनि दिन पाइन्छ यो होइन, यो मल्टिपल भएर केही पनि फरक पर्दैन है। अनि यो के भयो भन्दाखेरि यो पोजिसनल आर्गुमेन्ट भयो, यो किवर्ड आर्गुमेन्ट भयो। पाइथनमा चाहिँ हाम्रो जहिले पनि कस्तो खालको फर्मेट हुन्छ भन्दाखेरि चाहिँ जस्तै एउटा एबिसी भन्ने फङ्सन छ अरे, त्यसमा चाहिँ यस्तो फर्मेटमा चाहिँ पाइथनले एक्सेप्ट गरिरहेको हुन्छ कि। स्क्रिन आएको छैन पाइथनमा चाहिँ होइन, हामीले एउटा ऱ्यान्डम एउटा कुनै मेथड छ अरे, त्यो मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो फर्मेटमा चाहिँ एक्सेप्ट गर्छ है, आर्गुमेन्ट अनि किवर्ड आर्गुमेन्ट भन्ने फर्मेट है। यसमा चाहिँ के हुन्छ असाइनमेन्ट गरेर पठाउनु मिल्ने हुन्छ। यो हजुरहरूलाई म भोलि कभर गरिदिन्छु ल। यो एकैछिन है, यो असिन श्रेष्ठको चाहिँ यो मिलेको यो पोजिसनल आर्गुमेन्ट र किवर्ड आर्गुमेन्टको कुराहरू राम्रोसँग मिलाएर फर्मेट गरेको भएर मिलेको है, यो करेक्ट छ है। अहिले मैले इनकरेक्ट भने होला, सरी फर द्याट। म भोलि किवर्ड आर्गुमेन्ट भोलि भन्दा नि त्यो फङ्सनको क्लास स्टार्ट हुँदाखेरि भोलि भन्दा पनि पर्सि हुन्छ होला, पर्सि म त्यो सबै कुरा सिकाइदिन्छु। एफ स्ट्रिङ भनेको के हो भन्दाखेरि फर्मेटेड स्ट्रिङ भन्छ, फर्मेटेड स्ट्रिङ लिटरल भन्छ, इन्ट्रोड्युस। यो चाहिँ पाइथन सायद 3.6 देखि स्टार्ट भएको। अब हजुरहरूको सिस्टममा चाहिँ पाइथन 3.6 भन्दा तल छ भने चाहिँ यो सपोर्ट गर्दैन है एफ स्ट्रिङ चाहिँ। अहिले एफ स्ट्रिङ चाहिँ एकदम वाइडली युज हुन्छ। यो अगाडिको हामीले जस्तै यो फर्मेटेड स्ट्रिङहरू युज गऱ्यौँ होइन, त्यो भन्दा नि अहिले चाहिँ एफ स्ट्रिङलाई एकदम वाइडली युज गर्छ है। अब एफ स्ट्रिङलाई चाहिँ किन वाइडली युज गर्छौँ भन्दा चाहिँ यसमा चाहिँ हामीले यहाँ चाहिँ हाम्रो आर्गुमेन्टहरू युज गरेको छ नि, किवर्ड आर्गुमेन्ट पोजिसनल आर्गुमेन्टहरू त्यसरी युज गरिराख्नु परेन एफ स्ट्रिङको केसमा चाहिँ। जस्तै नेम इक्वल्स टु माथिकै नेम दिएँ मैले जन भनेर राखेँ है। अब यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ एफ स्ट्रिङ युज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले आइएम अब यो कर्ली ब्राकेटभित्र चाहिँ डाइरेक्ट के गर्नु मिल्यो भन्दाखेरि नेम भन्ने भेरिएबल राख्नु मिल्यो। अब यो गरिसकेपछि के भयो, हाम्रो यो फर्मेटहरू कुनै पनि युज नगर्दाखेरि पनि भयो कि यो फर्मेटलाई चाहिँ यसले रिप्लेसमेन्ट गरिदिन सक्छ। आइएम नेम भनेर यस चाहिँ हजुर जाभा स्क्रिप्ट गर्नुभएको भए चाहिँ जाभा स्क्रिप्टमा नि त्यो स्ट्रिङ लिटरल के भनेर टपिक छ है, त्यसमा यसरी नै हामीले गर्छौँ। सो प्रिन्ट एफ अगाडि युज गरिसकेपछि के भयो, डाइरेक्ट स्ट्रिङमा चाहिँ हामीले भेरिएबल नेमलाई असाइन गर्नु मिल्यो। नेम भनेको के हो, हाम्रो भेरिएबल नेम हो। हेलो हजुर, मेरो के डिस्कनेक्ट भयो नि त। हजुर सर।
स्क्रिन सेयर भएको छैन सर हजुरको अहिले। स्क्रिन सेयर भयो? हेलो हजुर स्क्रिन सेयर भयो मेरो? हजुर भयो। ओके, अर्को चाहिँ के छ भन्दाखेरि मल्टिलाइन एफ स्ट्रिङ भन्ने छ है। सो मल्टिलाइन एफ स्ट्रिङ चाहिँ कसरी युज गरिन्छ भन्दाखेरि जस्तै नेम इक्वल्स टु केही राखेँ मैले, जन एज इक्वल्स टु 23। अब मलाई जस्तै प्रिन्ट एफ हाई नेम प्रिन्ट गराइदे, अनि एफ स्ट्रिङ फेरि अर्को पनि एफ स्ट्रिङ युज गर्न पाएँ मैले हैन। यु आर एज years old हैन। अब यसरी पनि युज गर्न मिल्यो है। मल्टिलाइन एफ स्ट्रिङ भनेको चाहिँ यसरी युज गर्छौँ हामीले। सो यो चाहिँ कस्तो केसमा काम लाग्छ भन्दाखेरि कति टाइममा चाहिँ हामीले स्ट्रिङहरुमा असाइन गर्नुपर्ने हुन्छ डाइरेक्ट हैन। अरू भेरिएबलको डेटाहरूलाई चाहिँ कन्क्याट गरेर असाइन गर्नुपर्ने हुन्छ, त्यो केसमा नि एफ स्ट्रिङ युज गर्न सकिन्छ। जस्तै न्यू str इक्वल्स टु एफ स्ट्रिङ युज गरेँ मैले, नेम I am name and I am age है। यसरी पनि असाइन गर्न मिल्यो। अब न्यू str के भयो भन्दाखेरि I am John and I am 23 भयो नि। अब यो नयाँ स्ट्रिङलाई चाहिँ हामीले के गर्न सक्छौँ भने कतै प्रिन्ट गराउनु पर्ने अथवा कतै कम्प्यारिजन गराउनु पर्ने छ भने चाहिँ यो कुरा चाहिँ त्यता कम्प्यारिजनहरुको लागि युज गर्न सक्छौँ। सो एफ स्ट्रिङ भनेको चाहिँ अघि यो जहाँ पनि युज गर्न सक्छ, यस्तो भेरिएबलहरु आइडेन्टिफायरहरु असाइन गर्न पनि युज गर्न सकिन्छ है। अर्को अब एफ स्ट्रिङमा अर्को कुरा भनेको ट्रिपल कोट युज गर्न पनि मिल्यो है। अनि एफ स्ट्रिङको अर्को एउटा म्याजिक हेरौँ है। जस्तै 2+3 भनेर यसरी गर्न पनि पाएँ कि मैले है। डाइरेक्ट अब यसमा भ्यालुहरु इन्टिजरहरुको क्याल्कुलेसन पनि यसमै गर्न पाइयो। अब जस्तै मलाई 2+3 नै प्रिन्ट गराउनु पर्छ भने चाहिँ यसरी हुन्छ, 2+3 भनेर प्रिन्ट भयो नि है। अब ट्रिपल ब्र्याकेट युज गर्यो भने के हुन्छ हेर्नुहोस् त है। सिंगल ब्र्याकेटको केसमा के गर्यो भन्दा ओन्ली भ्यालु प्रिन्ट गर्यो है। डबल ब्र्याकेटको केसमा के गर्यो भन्दाखेरि जस्तो स्ट्रिङ छ त्यस्तैलाई प्रिन्ट गराइदियो। अनि ट्रिपल ब्र्याकेट युज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि इन्टिजर क्याल्कुलेसन पनि भयो, अनि त्यसपछि त्यसलाई के गर्यो भन्दाखेरि सिंगल ब्र्याकेट भित्र इन्क्लोज गरिदियो। यो कुराहरु क्लियर भएको छ? ओके, स्ट्रिङलाई चाहिँ यति नै गरौँ हैन। किन भन्दा अब अलि धेरै टाइम भइसक्यो छ। आज मैले लिस्ट र उस पनि सपोज भनेर प्लान गरेको थिएँ, स्ट्रिङमै टाइम गयो। अर्को चाहिँ लिस्ट छ हैन। अब लिस्ट भनेको चाहिँ के हुन्छ, इम्युटेबल हुन्छ है। हामीले लिस्टको चाहिँ एउटै मेमोरी लोकेसनमा पनि के गर्न मिल्छ भन्दाखेरि भ्यालुहरु चाहिँ चेन्ज गर्न मिल्छ। लिस्टको केसमा चाहिँ एक्चुअली क्रिएट भइसक्छ, त्यही मेमोरी लोकेसनमा चाहिँ अर्को भ्यालु पनि असाइन गर्न मिल्छ है। अनि त्यसपछि लिस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरहरूले सी प्रोग्राम गर्नुभएको होला। सी प्रोग्राममा चाहिँ एरे भनेर गर्नुभएको होला, अरे अथवा एरे भनेर गर्नुभएको होला है। सी को एरेमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्पेसिफिक डेटा टाइप मात्रै युज गर्न मिल्छ एउटा एरेमा हैन। तर पाइथनको लिस्ट चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जाभा स्क्रिप्टमा युज गर्ने एरे जस्तो हुन्छ।
मिक्स्ड कन्टेन्टहरू युज गर्न पाउँछ हामी, जस्तै स्ट्रिङ र इन्टिजर पनि पाउँछौँ होइन, लिस्टभित्र टोपल बनाउन पनि पाउँछौँ, लिस्टभित्र सेट बनाउन पनि पाउँछौँ, लिस्टभित्र डिक्सनेरी राख्न पनि पाउँछौँ होइन, एभ्रिथिङ गर्न मिल्छ लिस्टभित्र है। सो जस्ट एक्जाम्पल अफ लिस्ट होइन, जस्तै लिस्ट 1 भनेर चाहिँ मैले त्यसरी राखेँ 7,8,9 भनेर राखेँ है। लिस्ट 2 इक्वल्स टु A, 7। अब यसो यो फर्स्ट केसमा के छ भन्दाखेरि चाहिँ ओन्ली इन्टिजर नम्बरहरूको मात्र लिस्ट बन्यो। सेकेन्ड केसमा चाहिँ के भयो, एउटा स्ट्रिङ पनि छ अनि त्यस पछाडि इन्टिजर पनि छ, यो मिक्स्ड केस भयो होइन। जस्तै अब अर्को एउटा केस बनाउँ है त, अब यसमा चाहिँ हामीले अझै अर्को पनि एउटा डेटा टाइप राख्यौँ, सपोज लिस्टभित्र चाहिँ अर्को लिस्ट पनि राखिदियौँ अरे, लिस्टभित्र चाहिँ अर्को के गर्यौँ भन्दाखेरि अर्को पनि लिस्ट राखिदियौँ है। अब यो चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ स्ट्रिङ भयो, अर्को इन्टिजर भयो, अनि फेरि अर्को के भयो लिस्ट भयो है। भने पछाडि हामीले चाहिँ लिस्ट भनेको चाहिँ म्युटेबल अब्जेक्ट भयो, जुन चाहिँ के हुन्छ बनाइसके पछाडि कस्तो कन्फ्युजन सो लिस्टको केसमा चाहिँ के भयो भन्दाखेरि हामीले मिक्स टाइपमा पनि बनाउन मिल्यो लिस्टलाई, अनि अर्को भनेको चाहिँ स्ट्रिङ र ओन्ली स्ट्रिङको मात्र बनाउने भन्ने नै मिल्यो, लिस्टभित्र लिस्ट पनि राख्न मिल्यो, लिस्टभित्र डिक्सनेरी पनि राख्न मिल्यो होइन। लिस्टलाई चाहिँ हामीले जसरी पनि म्यानिपुलेसन गर्न सक्छौँ, तर अब जति कम्प्लेक्स बनाउँदाखेरि पनि बन्छ, अब एक्सेस कसरी गर्ने भन्ने कुरा आउँछ है, एक्सेस चाहिँ राम्रोसँग गर्न जान्नुपर्ने हुन्छ। अब लिस्टको केसमा पनि स्ट्रिङको जस्तै के हुन्छ, इन्डेक्स चाहिँ जहिले 0th पोजिसनबाट स्टार्ट हुन्छ स्ट्रिङको। जस्तै अब यो चाहिँ स्ट्रिङ भयो होइन, अब यसलाई चाहिँ जस्ट सपोज इट्स अ लिस्ट के होइन। यो चाहिँ कस्तो खालको लिस्ट भयो भन्दाखेरि, जस्तै म चाहिँ हजुरहरूलाई कन्फ्युजन हुनु होला होइन, यसमा 100 भन्ने भ्याल्यु राखिदिन्छु, यसमा चाहिँ जस्तै लिस्ट राखिदिन्छु फेरि 1,2,3 भनेर होइन, लिस्टभित्र लिस्ट पनि बस्यो। अब ओके, अब यो के थियो भन्दाखेरि स्ट्रिङ थियो, अहिले चाहिँ यो के भयो लिस्ट भयो भनेर सम्झौँ है। अब लिस्टमा पनि के हुन्छ भन्दाखेरि सेम थिङ हो, स्ट्रिङमा जे भएको थियो लिस्टमा पनि त्यही, जस्ट लिस्टको चाहिँ के हुन्छ भन्दाखेरि हामीले इन्डेक्सिङहरू चाहिँ चेन्ज गर्न मिल्छ। सपोज लिस्ट 1 इक्वल्स टु 1,2,3,5 भनेर गऱ्यौँ होइन। सो लिस्ट 0 को चाहिँ हामीलाई के गर्नु मन लाग्यो भन्दाखेरि भ्याल्यु चेन्ज गर्नु मन लाग्यो, 7 बनाइदियो अरे होइन। लिस्ट 1 है। अब के भयो भन्दाखेरि लिस्ट 1 को फेरि हेरौँ है त, कन्टेन्ट चेन्ज भयो नि, अघि 1 2 3 5 थियो होइन, अहिले के भयो 7 भयो, चेन्ज भयो नि। 1 को पोजिसन चाहिँ अहिले के भयो भन्दाखेरि 7 भइदियो है। किन भन्दाखेरि लिस्टमा चाहिँ हामीले के गर्न मिल्छ, डेटाहरूलाई चेन्ज गर्न मिल्छ। अघि स्ट्रिङमा हामीले गरेको थियौँ नि नेगेटिभ इन्डेक्सिङ, लिस्टमा पनि सेम नेगेटिभ इन्डेक्सिङ पोसिबल छ है। लिस्टलाई पनि हामीले चाहिँ जस्तै नेगेटिभ इन्डेक्सिङबाट चाहिँ लिन सकिन्छ, जस्तै -1 गरे होइन, -1 भनेको के भयो 5 भयो। यो यदि हामीले यसलाई लिस्ट सपोज गर्ने हो भने -1 के हुन्छ एस हुन्छ है। अनि इन्डेक्स चाहिँ के हुनुपर्छ भन्दा जहिले 0 1 2 3 4 5 6 बाट मात्र एक्सेस हुन्छ, यसलाई 0.1 गऱ्यो भने एक्सेस हुँदैन, यसलाई यो फ्लोट हुनु हुँदैन। जहिले पनि इन्डेक्स के हुनुपर्छ, इन्टिजर नै हुनुपर्छ है। ओके, सपोज अब मैले लिस्टमा के गरिदिएँ भन्दाखेरि 5th पोजिसन चाहिँ एक्सेस गर्न खोजेँ, के भने लिस्ट इन्डेक्स आउट अफ रेन्ज भन्यो नि है। हाम्रो लिस्टमा पोजिसन कति हो, 0 1 2 3 को जम्मा 4 वटा 0 1 2 3 थर्ड पोजिसनमा सम्म मात्र छ, तर हामीले के गर्यो 5th पोजिसन एक्सेस गर्न खोज्यो है।
भनेपछि लिस्टले के गर्ने रहेछ एरर इन्डेक्स एरर दिने रहेछ है जति एउटा डेटा छ त्यो भन्दा धेरैको चाहिँ हामीले इन्डेक्स युज गर्यो भने त्यसले इन्डेक्स एरर दिन्छ अब लिस्टलाई रिप्लेस गर्न मिलिहाल्यो हैन यसरी नै अनि बाँकी भनेको अरु स्ट्रिङको जस्तै हुन्छ एक्सेस गर्ने स्लाइस गर्ने तरिकाहरू हैन जस्तै स्लाइसिङको तरिका हैन अघि हामीले गरेको थियौ नि यसमा जस्तै लिस्ट 1 को चाहिँ 0 to 1 को मात्र डेटा चाहियो भने एउटा मात्र आयो नि हैन अघि हाम्रो स्ट्रिङको केसमा पनि त्यही थियो नि 0 र 1 को इन्डेक्सिङ हामीले लिँदाखेरि यो दुईटा मात्र आएको थियो है सिमिलर केस हो लिस्टमा पनि है जस्तै -6 गरेर हेरौँ है यो चाहिँ मैले ट्राई गरेको छैन त्यसमा चाहिँ लिस्टमा चाहिँ नेगेटिभ र पोजिटिभ इन्डेक्सिङ मान्दैन जस्तो छ जस्तै ओके लिस्टमा चाहिँ नेगेटिभ र पोजिटिभ इन्डेक्सिङ मान्दैन रहेछ है स्ट्रिङको केसमा चाहिँ अहिले मैले हजुरहरूसँग बसेर ट्राई गरेको है अब नेगेटिभ इन्डेक्सिङ गर्न मन लाग्यो भने पनि यसरी नै अघि हामीले स्ट्रिङमा जसरी स्लाइसिङ गरेको थियो नि अलवेज गोज फ्रम के हो लेफ्ट टु राइट लेफ्टबाट राइटतिर जान्छ इन्डेक्सिङ हैन सो 0 बाट चाहिँ 5 सम्म जान्छ तर 5:0 गर्यो भने के हुन्छ 5 देखि 0 सम्म चाहिँ एक्सेस गर्न ट्राई गर्यो भने के हुन्छ ब्ल्याङ्क आयो नि किन भन्दाखेरि 5 पछाडि 0 भन्ने इन्डेक्सै भेटेन के पाइथन इन्टरप्रेटरले त्यसले गर्दाखेरि हेरेर आएको यो अघि स्ट्रिङमा जे गरेको थियो त्यो नै हुन्छ है यसको केसमा लिस्ट स्लाइसिङको केसमा अर्को भनेको चाहिँ अघि नै हामीले इटरेसन गरेको थियौँ हैन जस्तै स्ट्रिङको केसमा जसरी इटरेसन भएको थियो नि लिस्टको केसमा पनि त्यसरी नै इटरेसन हुन्छ जस्तै फर आई इन लिस्ट 1 भनेर गरे हैन प्रिन्ट आई गरे 7 2 34 र 5 भनेर प्रिन्ट भयो नि सेम यही प्रोसेसमा गएको हो मैले यो कुराहरु रिपिट गरिन है अघि न क्लियर छ भन्नु भएको थियो सो यो केसमा स्ट्रिङ निकाल्न सकिन्छ भन्नु भएको रहेछ वर्ल्ड लिस्ट पठाउनु भएको रहेछ है यसलाई ट्राई गरिहालौँ हैन वर्ड अंडरस्कोर लिस्ट हैन यसको हामी एक्चुअली 0th पोजिसन लिएर हेरौँ है त 0th पोजिसनमा के आयो भन्दाखेरि बल एप्पल र क्याट आयो है 0th पोजिसनको टाइप के हो त्यो पनि हेरिहालौँ है टाइप के आयो भन्दाखेरि सेट भनेर टाइप आयो हैन सेटको अब फर्स्ट अब्जेक्ट कसरी लिन्छौँ त हैन सेटको फर्स्ट अब्जेक्ट कसरी लिन्छ है त्यो कुरा अब नेक्स्ट टपिकमा हेरौँला है त सेटको फर्स्ट अब्जेक्ट लिने पनि यही तरिका हो है जस्तै 0 सेट इज नट सब्स्टिट्युटेबल भन्ने चाहिँ सेट डट फर्स्ट हुन्छ हैन सेटको उसमा सेटमा चाहिँ स्पेशल फङ्सनहरु युज हुन्छ कि जस्तै हाम्रो युनियन इन्टरसेक्सनहरु पनि गर्न मिल्छ सेटमा चाहिँ है अहिले अर्को टपिकमा हेरौँला ल सेट इटरेटिङ थ्रु द लिस्ट भनेको छ अब लिस्टमा इटरेट गर्ने तरिका नि अघि स्ट्रिङमा इटरेट गरेको जस्तै हो है ओके अब एक दुईवटा यो चाहिँ लिस्टमा चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ अपेन्डहरु गर्न मिल्छ है लिस्टमा चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ अपेन्डहरु गर्न मिल्छ है लिस्टमा चाहिँ जस्तै लिस्ट 2 भन्ने एउटा मैले लिस्ट बनाए 1, 2, 3, 4 गरे हैन लिस्ट 2 डट अपेन्ड 5 गरे है लिस्ट 2 कति आयो भन्दाखेरि 1 2 3 4 5 भनेर आयो है सो लिस्ट 2 मा 1 2 3 4 5 भनेर आयो अब अर्को एउटा कुरा चाहिँ अपेन्ड त गरे हैन अपेन्ड गर्दाखेरि जस्तै लिस्ट 3 भनेर अर्को एउटा लिस्ट बनाए हैन 1 2 3 भनेर अपेन्ड गरे मैले सपोज है 1 2 3 भनेर गरे है लिस्ट 2 डट अपेन्ड
लिस्ट 3 गर्दाखेरि के हुन्छ लिस्ट 2 लाई प्रिन्ट गरौँ है त 1 2 3 4 5 फेरि 1 2 3 भनेर आयो है यसरी प्रिन्ट भयो अब यसमा किन 1 2 3 4 5 अनि 1 2 3 भनेर अर्को लिस्ट बन्यो भन्दाखेरि चाहिँ हामीले लिस्ट अब्जेक्टमा चाहिँ अर्को लिस्ट अब्जेक्टलाई ओपन गराइरहेको छ है तर हामीलाई यसको कन्टेन्ट चाहिँ के गर्नु पर्यो सपोज कमा 1 2 3 भनेर चाहियो भने चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै अब लिस्ट 3 मा ओपन गर्नुहुन्छ है तपाईँ लिस्ट 3 लिस्ट 4 भनेर अर्को एउटा लिस्ट बनाए 7 8 9 भनेर गरे है सो लिस्ट 3 डट अपडेट भन्ने एउटा मेथड छ अर्को लिस्ट 4 भएर के भयो लिस्ट अपडेट हेज नो एट्रिब्युट अपडेट एक्सटेन्ड हुन्छ है अपडेट होइन सरी एक्सटेन्ड भने है 1 2 3 7 8 9 भनेर आयो नि अहिलेको केसमा के गरेको थियो भन्दा ओपन गरेको थियो ओपन गर्दाखेरि चाहिँ लिस्ट आएर बस्यो मैले अघि नै भनेको थिएँ लिस्टभित्र चाहिँ अर्को लिस्ट पनि राख्नु मिल्छ अथवा अरू कुनै डेटा टाइपहरू जस्तो डेटा टाइपलाई पनि हामीले राख्नु मिल्छ है लिस्टभित्र चाहिँ सो त्यही भएर अघि ओपन गर्दाखेरि चाहिँ लिस्टभित्र अर्को लिस्ट आएर बस्यो एक्सटेन्ड गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एउटा लिस्टभित्र चाहिँ अर्को लिस्टको कन्टेन्ट गएर चाहिँ ओपन भयो है अब जस्तै लिस्ट 4 मा के छ 7 8 9 छ है लिस्ट 5 इक्वल्स टु लिस्ट 4 डट अपेन्ड 9 भनेर गरे है लिस्ट 5 को भ्यालु के आउँछ होला एनी गेस मेसेज च्याटमा राखिदिन्छ लिस्ट 5 को भ्यालु के आउँछ होला ओके 7 8 9 आउँदैन है लिस्ट 5 को भ्यालु चाहिँ नन आउँछ लिस्ट 4 मा चाहिँ हामीले ओपन गरेर 9 गर्यौं लिस्ट 5 को भ्यालु चाहिँ के आयो भन्दाखेरि चाहिँ नन आयो है किन आयो त जस्तै फेरि लिस्ट 5 इक्वल्स टु फेरि मैले के गरेँ भन्दा लिस्ट 4 डट ओपन लिस्ट 3 गरे हैन लिस्ट 5 के आयो भन्दा फेरि नन नै आयो है यो नन किन आयो भन्दाखेरि जब हामीले पाइथनको इन्टरनल हेर्नु पर्ने हुन्छ है यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि लिस्टहरुमा यो असाइन यो मैले किन देखाइराखेको छु भन्दाखेरि चाहिँ कतिले रिटर्न गर्दाखेरि यसरी रिटर्न गरिराखेको हुन्छ अनि जस्तै हामीले चाहिँ अब यहाँ 7 8 9 9 आउँछ भनेर एक्सपेक्ट गरिराखेको हुन्छ हैन अनि त्यसरी रिटर्न गरिदिन्छ त्यो रिटर्न गर्दाखेरि चाहिँ के भइदिन्छ मिस्टेक भइदिन्छ है किन भन्दाखेरि हामीले के गर्यो लिस्ट 4 बाट चाहिँ ओपन भन्ने मेथड कल गर्यो है यो ओपन भन्ने मेथडले चाहिँ यो बिल्ट इन मेथड हो पाइथनको बिल्ट इन मेथडले चाहिँ के रिटर्न गरिदिन्छ भन्दाखेरि नन रिटर्न गर्छ नन भन्दा पनि त पास छ यसको कोडमा चाहिँ हैन पास भनेको के हो केही पनि रिटर्नै गर्दिदैन के त्यो केही पनि रिटर्न नगर्ने भएर के भयो लिस्ट 4 डट ओपन लिस्ट 3 गर्दाखेरि चाहिँ यो ओपनको रिटर्न भ्यालु के आयो नन आइदियो त्यसले गर्दाखेरि चाहिँ लिस्ट 5 नन भयो है अब सिमिलरली अरु के मेथडहरु छ तिनीहरुमा नि ट्राई गरेर हेर्नुस् हैन त्यो किन भयो भनेर चाहिँ पाइथनको इन्टरनल कोडै हेर्नु पर्ने हुन्छ के हजुरहरुले त्यो अफिसियल डकुमेन्टेसन हेर्नु भयो भने बल्ल बुझ्नुहुन्छ है यो ओपनले किन नन आयो भन्ने कुरा बुझ्नु भयो ओके लिस्टको अरु पप मेथड क्लियर मेथडहरु रिमुभ मेथडहरु छ हैन लिस्टको मेथडहरु डकुमेन्टेसनबाट हेर्नुस् है अनि लिस्टको अर्को इन्डेक्स भन्ने छ काउन्ट है लिस्ट सर्ट थुप्रो मेथडहरु छ यो चाहिँ डकुमेन्टेसनबाट हेर्नुस् है आजलाई चाहिँ यतिमै र्याप अप गरौँ कि जस्तो लाग्यो है लिस्ट 5 डट एपेन्ड लिस्ट 4 लिस्ट 5 नै एक्जिस्ट गर्दैन लिस्ट 5 भनेको चाहिँ नन आइदिन्छ हैन अनि ननमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि लिस्ट 4 लाई ओपन गर्यो भने त नन टाइप अब्जेक्टमा त ओपन गर्न मिल्दैन त्यसले गर्दाखेरि चाहिँ लिस्ट 4 को चाहिँ एरर आइदिन्छ कि
ए सरी त्यो असाइन गर्दाखेरि चाहिँ एरर आइदिन्छ कि जस्तै यो चाहिँ हजुरले भन्नुभएको चाहिँ कस्तो भन्दाखेरि ए